को लागि जाने, अर्को स्थानमा जाने यो परम्परा रहिआएको देखिन्छ। करिब करिब यो लिच्छवी काल अर्थात् मल्लकाल भन्दा अगाडिदेखि नै नेपालीहरू भारतका बिहार जाने, काशी जाने, अध्ययन गर्ने त्यो बेलादेखि नै चलन चल्ती आइरहेको देखिन्छ भने पछिल्लो चरणमा जब जब समय विस्तार हुँदै गयो त्यस पछाडि मानवीय आवश्यकताहरू, मानवीय उत्साहहरू र एक ठाउँबाट अर्को स्थानमा पुग्दाखेरिको जुन एउटा अनुभव छ, ज्ञान सिप छ, त्यसको लागि चाहिँ मान्छेहरू नेपालबाट बाहिरिएको, खास गरी भारततर्फ बढी गएको र पछिल्लो पटक चाहिँ त्यस पछाडि विकसित हुँदै गएको देखिन्छ र पाकिस्तानको लाहोरसम्म मान्छेहरू चाहिँ कामको लागि जाने भएको हुनाले नै धेरै जसोलाई लाहुर जानी भनेर भन्न थालियो। त्यस कारणले लाउरे भनेर अहिले पनि भन्न चलन छ, लाहुर जानी भन्ने चलन छ। त्यो लाहोर प्रान्त जुन अहिले पनि अस्तित्वमा छ, त्यो लगायतका आसपासका त्यति बेला मुगल साम्राज्यहरू अथवा त्यहाँ चाहिँ भारत भन्ने शब्दको व्युत्पत्ति हुनुभन्दा अगाडिदेखि नै अथवा त्यहाँका विभिन्न राज्य रजौटाहरूमा चाहिँ हाम्रो नेपालीहरू त्यहाँ पुगेको देखिन्छ। आफ्नो विद्वतालाई लिएर खास गरेर काशीमा प्रवचनको लागि अथवा अध्ययनको लागि अथवा ज्ञान सिप प्रवर्धनको लागि गएको देखिन्छ भने त्यो सँगसँगै पछिल्लो पटकमा अहिले विभिन्न देशहरूमा खुल्दै गइसकेपछि विभिन्न खाडी क्षेत्रहरूमा त्यस्तै अमेरिका, बेलायत, अस्ट्रेलियामा गइरहेको देखिन्छ। खास गरेर 1800 को शतकमा र 1700 को अन्त्यतिर चाहिँ बेलायतीहरूले जसरी चाहिँ भारतमा इस्ट इन्डिया कम्पनी भनेर स्थापित गरे र उनीहरूले जब विश्वमा साम्राज्य स्थापना गरेपछि उनीहरूलाई मजदुरहरूको खाँचो पर्यो। विभिन्न ठाउँमा विभिन्न देशहरूलाई कब्जा गर्दै गएपछि उनीहरूलाई चाहिँ जब मजदुरहरू, काम गर्ने कुल्लीहरू, श्रमिकहरू चाहियो, त्यसपछि उनीहरूले भारतको बिहार, पटना, गोरखपुर, रक्सोल लगायतका क्षेत्रमा आएर चाहिँ कामदारहरूलाई विभिन्न आश्वासन दिएर कसैलाई जबरजस्ती, कसैलाई फकाएर लगेको देखिन्छ। त्यही माहौलमा, त्यही ग्रुपमा चाहिँ नेपालीहरू फिजी पुगे, म्यानमार पुगे, कोही बर्मा पुगे, कोही पर चाहिँ तपाईको नाइजेरिया, अफ्रिकासम्म पुगेको देखिन्छ र यो हिसाबले चाहिँ नेपालीहरू बाहिरिने क्रम चाहिँ बढिरहेको छ भने र अहिले पछिल्लो चरणमा नेपालीहरू बाहिरनको लागि त बाहिरिए, तर पछिल्लो चरणमा के भयो भनेदेखि माहौल अहिले यो सरकारले, नेपाल सरकारले 2020 मा एउटा रिपोर्ट निकालेको छ, वैदेशिक रोजगार सम्बन्धी रिपोर्ट, र त्यसमा चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरू बाहिरिन चाहेको भनेर एउटा आशय पनि छ भनेदेखि यस्तै गरेर युएनले निकालेको एउटा चाहिँ कार्यपत्र छ। त्यो कार्यपत्रमा पनि नेपालीहरूको सबैभन्दा ठुलो रेमिटेन्स नेपालमा भित्रिन्छ, नेपालको आय स्रोतको, र नेपालीहरू चाहिँ अधिकांश बाहिर जानको लागि उनीहरू चाहिँ प्रेरित छन्, खुसी मान्छन् भन्ने एउटा युएनले पनि रिपोर्ट ल्याएको छ। यो अहिले वस्तुस्थिति भयो र त्योभन्दा पछाडि चाहिँ खास गरेर अस्ट्रेलिया लगायतका देशहरूमा, अस्ट्रेलियामा चाहिँ सन् 2000 देखि चाहिँ बढी मात्रामा आएको देखिन्छ। हुन त अस्ट्रेलियाको इतिहास 40 वर्ष भन्दा बढी छ नेपालीहरूको, र त्यस पछाडि सन् 2000 पछाडि चाहिँ यहाँको प्रधानमन्त्रीले, जोन हवार्डले, र त्यस पछाडि बिस्तारै यो पिआर दिने चलन लिएर आएपछि उनीहरूले चाहिँ लिएर आएको देखिन्छ भने अमेरिका तथा बेलायतमा पनि जब त्यहाँको उपनिवेश सकिँदै गयो र त्यस पछाडि चाहिँ अन्य देशलाई नै खुला गरियो र त्यही क्रममा चाहिँ मानिसहरू, नेपालीहरू त्यहाँ पुगेको देखिन्छ। पहिलो कुरो अहिलेको तथ्य कुरा, र अहिले पछिल्लो चरणमा हेर्ने हो भने अमेरिका, अस्ट्रेलिया, बेलायत, खाडी राष्ट्र र अन्य क्षेत्रमा नेपालीहरू परिचालित हुने क्रम चाहिँ एकदमै बढी छ। उदाहरणको लागि अस्ट्रेलियामै हेर्नुहुन्छ भनेदेखि भारतीय र चिनिया पछाडि तेस्रो स्थानमा अस्ट्रेलियामा नेपालीहरू जुन आएर बसोबास गर्ने, काम गर्ने संख्या पुगेको छ। र यसले के देखाउँछ भने विश्वव्यापी रूपमा नेपालीहरू अहिले पछिल्लो चरणमा अनौपचारिक रूपमा करिब झन्डै 1 करोड नेपालीहरू चाहिँ बाहिरिएको भनेर देख्न सकिन्छ। र यो अवस्थामा जति पनि आफ्नो यो उर्वर समय, युवा अवस्थाको उर्वर समय चाहिँ हामीले विभिन्न स्थानमा बिताइरहेका छौँ र त्यो बिताउने क्रम पनि जारी छ। यो अवस्थामा यो माइग्रेसन, नेपाली माइग्रेसन हुन थालेको करिब यो 200 वर्षको इतिहासमा के भयो त? नेपालीहरूले के गरे नेपालको संस्कृतिको लागि, नेपालको परम्पराको लागि, नेपालको जरोकिलोको लागि, सभ्यता र पहिचान विस्तार्नको लागि कहाँ के भयो त भनेर यसको पुनर्व्याख्या गर्दा अथवा इतिहासलाई अवलोकन गर्दाखेरि हामीले देख्न सक्छौँ कि तपाईले यसलाई स्क्रल डाउन गर्दै जाँदाखेरि यो पेपरमा देख्न सक्नुहुन्छ। तपाईले विभिन्न देशमा गएका, जसरी अमेरिका, बेलायतमा गएका नेपालीहरू त्यही बसोबास गरेको देखिन्छ भने
त्योभन्दा पछाडिको पुस्ता जुन सेकेन्ड र थर्ड जेनेरेसनबाट भाषा हराएको र आफ्नो संस्कृतिलाई बल्ल तल्ल धानेको, संस्कृति भनेको हाम्रो संस्कार, रीतिरिवाज, जुन हाम्रो सभ्यता छ, जुन हाम्रो भूमिबाट, जुन वैदिक भूमिबाट, हाम्रो देवभूमिबाट, हाम्रो ऋषि भूमिबाट उत्पन्न भएका मानवीय उपयोगी अथवा प्रकृति उपयोगी, जीव उपयोगी, जुन जीव कल्याणका लागि गरिएका जुन प्रचलनहरू छ, त्यो चाहिँ विदेशमा आएपछि नेपालीहरूले क्रमशः बिर्सदै गइरहेको र एउटा नोस्टाल्जिया अर्थात् मातृभक्तिको प्रेमले मात्रै उहाँहरूको कतै कतै मन्दिरहरू स्थापना भएको, कतै कतै चाहिँ यस्तै नेपाली केन्द्रहरू स्थापना भएको र सानातिना नेपाली स्कुलहरू स्थापना भएको देखिन्छ भने, तर त्यो चाहिँ पहिलो पुस्ताले गरे र दोस्रो पुस्ता पछाडि चाहिँ क्रमशः त्यसप्रति चाहिँ रुचि क्रम हुँदै गइरहेको देखाइरहेको छ। अहिले गैर आवश्यक नेपाली सङ्घ एनआरएनले गरेको एउटा शोधले पनि, एउटा रिपोर्टले पनि त्यही देखाइरहेको छ भनेदेखि विभिन्न स्थानमा जस्तो फिजी अथवा अन्य देशहरूमा त नेपालीहरूले भाषा नै गुमाएको छ र अहिले नेपालीहरू फिजी पुगेको करिब इतिहास 140 वर्ष भएछ। 140 वर्षको इतिहासमा त्यहाँ अहिले चौथो पुस्ता रनिङ गरिरहेको छ र चौथो पुस्तामा नेपालीहरूले संस्कारको त कुरा छाडिदिनुहोस्, हामीले भाषा पनि पाउन गाह्रो छ र सरनेम छाडेर उहाँहरू त्यहीँको जस्तै आदिवासी जस्तै भइसक्नु भएको छ र अहिले चाहिँ हामीले पुनर्जागरण गर्ने क्रममा छौँ त्यहाँ। र यहाँ चाहिँ विगत 10 वर्षदेखि चाहिँ हाम्रो प्रयास जारी छ। नत्र भने त्यो एउटा उदाहरणको रूपमा भाषा हराएको स्थानको रूपमा लिन सकिन्छ। बुढा मरे भाषा सरे भन्छौँ हामीहरूले। हाम्रो पुर्खाहरू बितेपछि त्यो भाषा संस्कार सभ्यता चाहिँ नयाँ पुस्तामा सर्छ भनेर, तर बुढा मरे पनि फिजी जस्तो देशमा सर्न सकेन र त्यो अवस्था अब अस्ट्रेलिया, अब थाइल्यान्ड, अब सिङ्गापुर, अमेरिका र बेलायतमा नआउला भन्न सकिने अवस्था रहेन। अब जताततै त्यस्तो छ भने खास गरेर केही समयको लागि काम गर्न आउने देशहरू, जुन खाडी देशहरू भयो, एसियाका केही देशहरूमा भने केही समय नेपालीहरू त्यहाँ काम गरेर नेपालप्रतिको अझ धेरै ममता लिएर फर्किएको देखिन्छ। तर फर्किँदाखेरि चाहिँ उहाँहरूको धेरैभन्दा धेरै उर्वर समय, जिन्दगीको एउटा महत्त्वपूर्ण हिस्सा नै काम र जीविकाको लागि खर्चिएर गएपछि र त्यहाँ गएर एउटा रिटायर्ड जीवन बिताउने मात्रै धेरैको काम भइरहेको छ। अब यो परिवेशमा हामी, तपाईँ हामी जस्ता, हामी बाँच्दा बाँच्दै, हामी बाँचिरहेको यो युगमा हामीले हाम्रो दायित्वलाई कसरी उठाउन सक्छौँ? हामी विदेशमा रहेर पनि हाम्रो सभ्यता, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो परम्परा, हाम्रो रीत, हाम्रो सभ्यतालाई कसरी उठाउन सक्छौँ? त्यो कुरा आज तपाईँ हाम्रो अगाडि तेर्सिएको छ। सबैभन्दा पहिला त हामीले अर्काले गर्ला कि, उसले गर्ला कि, यसले गर्ला कि भन्दा पनि तपाईँ हामी सबैले के गर्न सक्छौँ भनेदेखि हामीले आफैले गर्न सक्छौँ। सबैको सबैभन्दा ठुलो सुरुवात त हामी आफैबाट हुन्छ। तसर्थ आफ्नो सुरुवात आफैबाट गर्नको लागि, यो देशको लागि, परिवर्तनको लागि, संस्कार बचाउनको लागि सबैभन्दा पहिलो कुरो हामीले जान्नु पर्यो कि देश भनेको भूगोल मात्र होइन। देश भनेको हाम्रो पूर्व मेची, पश्चिम महाकाली हुँदै चीन र भारतसँग जोडिएको सिमाना मात्र देश होइन। देश भने त मान्छेहरू भित्र रहेको भावना हो, मान्छेभित्र रहेको संस्कार हो, सभ्यता हो, रीतिरिवाज हो। तसर्थ त्यो देश हो। तसर्थ त्यो देशको संस्कारलाई किन बचाउने त? हामी जुन देशमा गयो त्यही देशमा बसे भइहाल्यो नि। कतिले भन्न सक्नु होला लाटो देशमा गएदेखि, के अरे लङ्गडो देशमा गएदेखि खुट्टो उचाल्नु, कानु देशमा गए आँखो चिम्लिनु भन्ने उखानै छ नि भन्न सक्नु होला। त्यही देशमा भएको भइहाल्यो नि भन्नु होला। तर हेर्नुहोस्, आज ज्ञान र विज्ञानको आधुनिकताको उचाइ बढ्दै जाँदा आधुनिकतासँग, विज्ञानसँग मान्छेलाई नैतिकताको पाठ सिकाउने ज्ञान भने छैन। जुन ज्ञान, जुन जीवनलाई शान्ति र सरल तरिकाले लैजाने, जुन पारिस्थितिक प्रणालीलाई व्यवस्थित गर्ने र मानव बीचमा आत्मीयता, सभ्यता र प्रकृति र मानव बीचको अन्योन्याश्रित सम्बन्ध, प्रकृति र जीव बीचको अन्योन्याश्रित सम्बन्धलाई कायम गर्ने जुन एउटा सभ्यता हो, हाम्रो नेपाल भूमिको वैदिक सभ्यता हो, त्यो सभ्यताले तपाईँ हामीले पालन गर्दा म, तपाईँ र सुनिरहनु भएका सबैलाई मात्र होइन, यो विश्व कल्याणको लागि नै यसले योगदान पुर्याउन सक्छ। तसर्थ सबैभन्दा पहिलो नै मान्छे जन्मनुको कारण भनेकै हामीले हाम्रो मन रूपी घोडालाई बुद्धि रूपी चेतनाले लगाम लगाएर आत्मा रूपी सद्मार्गमा पुग्नको लागि, परमात्माको पुग्नको लागि अगाडि बढ्नु नै पहिलो मनुष्यको कर्तव्य हो।
त्यो कर्तव्यको लागि जुन भूमिमा हामी नेपाली बनेर जन्मियौँ, त्यहाँ जन्मिएर मात्र होइन, जुन भूमिमा सृष्टिको पहिलो शुभारम्भ भयो, सृष्टिबाट पहिलो शुभारम्भ भयो, त्यसको प्रमाण स्वरूप नै हामीले शालिग्रामलाई लिन सक्छौँ कि जीवको पहिलो उत्पत्ति भएको ठाउँ जहाँ तेथिस सागर थियो पहिला, त्यो सागरबाट, त्यो स्थानबाट हामी उत्पत्ति भएका, त्यहाँ जन्मिएका मान्छेहरू पक्कै पनि त्यो राष्ट्रमा त्यो भाइब छ, त्यो ऊर्जा छ, जहाँ ऋषि सभ्यता थियो, जहाँबाट उत्पन्न भएका हरेक विद्याहरूले आजसम्म पनि विश्वमा रजाइ गरिरहेका छन्। योग विद्या, आयुर्वेद विद्या, ग्रहगणित विद्या, प्राकृतिक चिकित्सा विद्या, योगशास्त्र तथा विभिन्न उपचार पद्धतिहरू जुन भूमिबाट उत्पन्न भए, त्यो भूमिबाट आएका मान्छेहरू अब विश्व कल्याणका लागि सबैभन्दा पहिलो भनेको हामी जब एयरपोर्टबाट गुन्टा बोकेर सुटकेस बोकेर बाहिरिन्छन्, पहिलो काम भनेको हामीले हाम्रो इन्फेरियरिटीलाई, जुन हाम्रो हीनता बोधलाई झारेर उच्चता बोध अथवा आत्मगौरवलाई लिएर हिँड्नुपर्छ। सकभर हामीले हिँड्नै छ भनेदेखि, हामीले विदेश जानै छ भनेदेखि हामीले मात्रै म श्रम बेच्न गएको होइन, म श्रमको लागि केही समय जान्छु, तर म विवेक बेच्दिनँ, म संस्कार बेच्दिनँ, म सभ्यता बेच्दिनँ भनेर हामीले सोच्नुपर्ने हुन्छ सबभन्दा पहिलो कुरो। किनभने सबैभन्दा पहिला निस्किनै हिंता बोध भयो भनेदेखि हामीले बाहिर गएर आफ्नो सभ्यता र संस्कृतिको के सिकाउन सक्छौँ अरूलाई? सबैभन्दा पहिलो हामीले प्रवर्धन गर्न सक्ने भनेको कुरा के हो भनेदेखि हामीले सबैभन्दा पहिलो प्रवर्धन गर्न सक्ने कुरा भनेको हाम्रो चेतलाई माथि उठाउनु हो। र तपाईँ हामी जुन भूमिमा जन्मिएर आएका छौँ, त्यो भूमि चान्चुने भूमि होइन, जहाँबाट सृष्टिको प्रारम्भ भयो, जहाँबाट आज विश्व महामारीमा परिरहँदा श्रेष्ठ अभिवादनको शैलीले उत्पत्ति भयो, जहाँ हिमालयको सभ्यता, जहाँबाट ग्रह गणित, जहाँबाट आजको नासाका वैज्ञानिकहरूलाई उपयोगी बनेको जति पनि खगोलीय सूत्रहरू उत्पादन भए, जहाँबाट पराशर ऋषिले त्यहाँबाट विभिन्न सूत्रहरू उत्पादन गर्नुभयो, वेद व्यासले जसरी त्यहाँबाट वेद तथा विभिन्न ग्रन्थहरूको निरूपण गर्नुभयो, त्यस्तो विशेष भूमिबाट हामी आएका मान्छेहरू तपाईँ हाम्रो जिम्मेवारी भनेको अब विश्वमा हाम्रा गीतहरू, हाम्रा संस्कारहरू, हाम्रा सभ्यताहरूलाई लिएर उठ्नुपर्ने हाम्रो यो जिम्मेवारी हो। त्यो जिम्मेवारीको लागि पहिलो कुरो भनेको आत्मविश्वास र आत्मगौरव। जुन मान्छेमा आत्मगौरव छैन ऊ जिउँदै मरेको ठहर्छ। तसर्थ आत्मगौरवका लागि प्रत्येक मान्छेले म एउटा स्वाधीन राष्ट्र जो आजसम्म यसको निर्माणपछि कसैको गुलामी बनेन, सार्वभौम र एउटा स्वावलम्ब राष्ट्रबाट आएको म ऋषि सभ्यताको व्यक्ति हो भन्ने आत्मगौरवको र सोच लिएर मान्छे बाहिरिनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, हामी जोसुकै जहाँसुकै जाउँ, हामी ऋषि सभ्यताका मान्छेहरू, ऋषि साधनाका मान्छेहरू, शिशि साधनामा लाग्ने होइन। विदेश गयौँ रे भन्दैमा त्यहाँको खानपान, आहार, जीवनशैलीलाई हामीले ठ्याक्कै त्यहीँ समाहित हुनुपर्छ भन्ने छैन। त्यसले त हामीलाई बिस्तार कुण्ठित बनाउँदै लैजान्छ। तपाईँ हेर्नुहोस् कि विदेशले गरेको त राम्रै छ नि त, विदेशमा गएर कहाँ नेपाली चाहिँ हामीले गर्न सकिएला भन्नु होला। तपाईँ हेर्नुहोस् कि हाम्रो जुन ऋषि सभ्यताबाट आएका 2-4 वटा उदाहरण दिन्छु म। त्यो ऋषि सभ्यतालाई उजागर गर्नको लागि जुन हाम्रा संस्कारहरू छन्, रीतिरिवाज छन्, त्यो हामीले विदेशमा बसेर पनि हामीले त्यसलाई प्रचार प्रसार र त्यसको चाहिँ प्रवर्धन गर्न सक्छौँ। जसरी कि तपाईँ हेर्नुहोस् कि क्रोएसियाबाट आएको टाईको जुन परम्परा छ, यहाँहरूले पक्कै पनि सुनिसक्नु भएछ। क्रोएसियाको जाग्रेबमा म चाहिँ त्यहाँ एउटा प्रवचनको लागि गएका थिएँ र त्यहाँ चाहिँ टाईको परम्परा कसरी भएको रहेछ त भन्ने उत्पत्तिको त्यो ठाउँमा केन्द्रमै जाँदाखेरि त्यहाँ चाहिँ लेखिएको थियो टाई उत्पत्ति भएको ठाउँ। त्यहाँको एउटा राजालाई गलगाँड आएको रहेछ। त्यो गलगाँड छोप्नको लागि गाह्रो भएर उनले रुमाल चाहिँ घाँटीमा बाँधेका रहेछन्। त्यसपछि राजाले मात्रै बाँध्दाखेरि अजिलो हुन्छ भनेर मन्त्रीलाई नै बाँध्न लगाएछन्। राजा र मन्त्रीले बाँधेपछि त्यो चाहिँ ठुलो मान्छेले बाँध्ने कुरा रहेछ भनेर सबैले बाँध्न थालेछन्। बाँध्दै अहिले संसारमा चाहिँ त्यो टाई चाहिँ एउटा धनी मानी र हुने खानेले लाउने जसरी हामी चाहिँ हिँडिरहेका छौँ। वास्तवमा त्यसको रुट कज भनेको के रहेछ भने चाहिँ घाँटीमा आएको एउटा गाँड अथवा त्यो गलगाँड छोप्नको लागि रहेछ। न त्यसमा वैज्ञानिकता छ। बाहिर पसिना काँडेर हिँड्छ मान्छे, गरिमा टाई धसेर हिँड्छ हेर्नुहोस्। र त्यसले चाहिँ एउटा त मानवीय विकारभित्र ल्यायो भने त्यसमा चाहिँ अर्थ न वर्थ गोविन्द गाई भने जस्तो चाहिँ त्यसको कुनै सभ्यता र संस्कार छैन। र त्यस्तै गरेर हामी चिया र कफी खान्छौँ। मान्छेहरू विदेश गएपछि त खानु पर्यो नि भन्नुहुन्छ भने, र चिया र कफी कहाँबाट आयो भनेदेखि तपाईँको युरोपमा जाडो हुने 6 महिना तपाईँको असाध्यै चिसो, अझ हिउँ पर्ने
3 बजे घाम झुल्किने, त्यस्तै गरेर चाहिँ तपाईँको 10 बजे घाम झुल्किने, 3 बजे अस्त हुने, त्यस्ता देशहरूमा बाँच्नको लागि गोराहरूले, ब्रिटिसहरूले त्यो तातो पारिरहनको लागि कफी पिएका थिए र तिनीहरूले विस्तार गर्दै भारत गए। भारतमा जाँदाखेरि त्यो चिया कफी लिएर गए। त्यसैले विस्तारित रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई अवलम्बन गर्न थाल्यौँ र त्यसले चाहिँ हामीले अहिले चिया, कफी लगायत विभिन्न अन्य कुराले पनि विषादीको रूपमा चाहिँ हाम्रो शरीरलाई त्यसले क्षय गर्दै गइरहेको छ। त्यस्तै तपाईँ हेर्नुहोस् कि जो मदिरा छ अथवा ड्रगहरू छन्, जति पनि छन्, ती ड्रगहरू, मदिराहरू अब विदेशमा पहिला के गरिन्थ्यो भने मध्ययुगमा शत्रुलाई परास्त गर्नको लागि मदिराहरू प्रयोग गरिन्थ्यो। कसैलाई चाहिँ ध्वस्त पार्नु पर्यो भने मदिरा लगेर टन्न खुवाइदिने अनि आफ्नो उसको अधिकार लिने र उसको अधिकारलाई छिन्ने, राज्यको अधिकार होस् कि अथवा शासनको अधिकार होस् कि अथवा कुनै पनि अधिकारलाई छिन्नको लागि त्यस्ता नसाहरू प्रयोग गरिन्थ्यो। र अहिले त्यो नसालाई मान्छेले एकछिनको मजाको लागि लिने भन्यो र हामी नेपालीहरू जुन एउटा तुलसीको पानी खाएर बिहानै हुर्केका मान्छेहरू, पञ्चामृत खाँदै मनशुद्धि गरेर हिँडेका मान्छेहरू, अहिले संसारमा हामी पनि विदेशी भयौँ भनेर त्यो नक्कल गर्दै जाँदाखेरि धेरै नेपालीहरू अहिले पछिल्लो चरणको रिपोर्ट भनेको त्यसले गर्दा मान्छेमा तनाव, स्ट्रेस बढ्दै गयो, खर्च बढ्दै गयो, मान्छेहरू गुलाम बन्दै गए र त्यो मान्छेलाई मानिसको दासत्वमा लैजाने हो। नसा भनेकै मान्छेलाई आफूमा आफ्नै बन्धन र संसारको बन्धनमा पार्ने चिज हो। जबकि हाम्रो संस्कृति भनेको आफूलाई आफ्नै बन्धनबाट मुक्त गर्ने, सो बन्धनबाट अथवा यो संसारिक बन्धनबाट मुक्त गरेर जन्म जन्मको लागि स्वतन्त्र बनाउने त्यस्तो संस्कृतिबाट आएका हामीहरू, तसर्थ हामी विदेशमा छौँ भन्दैमा हामीले हाम्रो संस्कारलाई चटक्क भुल्ने होइन। हामीले संसारबाट अनुभव लिने, विभिन्न देशका राम्रा प्रविधिको, राम्रा ज्ञानको, राम्रा सिपको त्यसको अनुभव लिने, हाम्रो संस्कारको प्रयोग गर्ने। सुन्दर हाम्रो संस्कारको प्रयोग, बाहिर आधुनिकताको उपयोग, यी दुवै कुराको सम्मिश्रणले जिन्दगीलाई एउटा सुमार्गको पथमा डोर्याउन सकिन्छ। हो, त्यसकारणले आज हामी प्रत्येक विदेशीका मान्छेहरूले दोस्रो कुरो भनेको हामी आफू बच्नु छ, हामी भोजनमा बच्नु छ, हाम्रो आचार शैलीमा बच्नु छ। हाम्रो दिनचर्या भनेको हो ड्युटी गर्नुपर्छ, काम गर्नुपर्छ, विभिन्न सिफ्टमा जानुपर्छ, तर हाम्रो दिनचर्या भनेको वैदिक दिनचर्या हो। हामी अरूबाट प्रभावित हुने होइन, हामीबाट अरू प्रभावित बन्न सकुन्। हामी मात्र एउटा श्रम बेच्न हिँडेको मान्छे होइन, हामी त विवेक, बुद्धि र प्रत्येक ऋषिहरूका हामी दूतहरू हौँ, हामी संस्कार दूत हौँ। जब तपाईँ विदेशीको माटोमा टेक्नुहुन्छ त्यति बेला प्रत्येक नेपालीले यो सम्झनु पर्यो, म काम गर्न आएको होइन, म एउटा ऋषि दूत बनेर आएको छु। म लोक कल्याणको लागि, विश्व कल्याणको लागि जुन तपस्वी ऋषिहरू थिए ती ऋषिको म सन्तति र सपना बोकेर आएको छु। केही समयको लागि मैले जिजीविसाको लागि काम गर्नु पर्ला, तर मेरो परम लक्ष्य भनेको मेरो संस्कार, सभ्यता र लोक कल्याणका विद्याहरूलाई, शिक्षाहरूलाई प्रवर्धन गर्नु हो भनेर सम्झिनु पर्यो। जसरी चाहिँ रामको इसारामै हनुमानजी लङ्का गएका थिए। लङ्का जानु कुनै नराम्रो होइन हनुमानजी, किनभने लङ्का अर्कैको देश थियो, तर त्यहाँ जानु नराम्रो थिएन। हनुमानजी त्यहाँ बगैँचाको स्याउ खान मात्रै गएको होइन, अशोक वाटिकामा भुल्न मात्रै गएको थिएन। हनुमानजी त एउटा महान उद्देश्यका साथ लङ्का जानुभएको थियो। हो, तपाईँ हामी पनि आज विदेशमा जो जहाँ बसे पनि हामीले यही सम्झिनु पर्यो, हामी केही समयको लागि लङ्कामा छौँ, तर एउटा रामको सन्देश लिएर हाम्रो वैदिक सभ्यताको, संस्कारको, प्रकृति र लोक कल्याणको जुन एउटा शिक्षा छ त्यसलाई प्रवर्धन गर्नु हाम्रो कर्तव्य हो भनेर हरदम सम्झिरहनु पर्यो र त्यही अनुसारै लाग्नु पर्यो। र त्यसको लागि अब कतिले भन्न सक्नु होला हामीसँग सिपै छैन, केही छैन, के गर्ने भनेर। सिप नभए पनि संस्कार त छ नि। हो, त्यो संस्कारले हामीले हाम्रो परम्परा, हाम्रो छठ, हाम्रो माघी, हाम्रो लोसार, हाम्रो दसैँ, हाम्रो तिहार, उधौली, उभौली, जे छन् हाम्रा पर्वहरू, त्यसलाई निरन्तरता दिनु पनि एउटा नयाँ पुस्तामा, विदेशमा हुर्किरहेका नयाँ पुस्तामा एउटा साक्षरता गर्ने स्कुल हो। तसर्थ जसरी हाम्रा पूर्वजहरूले ती राम्रा कुराहरू सिकाउँदै आउनुभयो, त्यही क्रममा हामीले पनि गऱ्यौँ भने त्यो अर्को पुस्ताको लागि एउटा राम्रो शिक्षा बन्छ भने फिजीमा जसरी यसरी संस्कृति र भाषा हरायो भनेर उहाँहरू अहिले जसरी दुखी हुनुहुन्छ त्यो अवस्थामा पुग्नु पर्दैन यदि स्थायी रूपमै विदेशमा बस्नु भएको हुनुहुन्छ भने। अर्को कुरो, जब कोही हामी फर्कँदैछौँ भनेदेखि नेपालमा विदेशमा कमाएको पैसालाई के गर्ने? विदेशमा कमाएको पैसाले नेपाल र नेपालीले नेपालको जरोकुल्यो आफ्नो सभ्यता र संस्कृति उठाउनको लागि मात्र गएर एउटा घर किन्ने, एउटा घडेरी किनेर, एउटा सानो रुमाल जत्रो घडेरी बनाएर जबरजस्ती त्यही घर बनाएर बस्ने, त्यति मात्र जिन्दगीको उपलब्धि होइन।
तपाईँ हामीले कमाएको हाम्रो पैसाले हाम्रो चाहे 100 कमाइयोस्, 1000, 10 लाख, 1 लाख जति कमाउनुहोस्, तपाईँको नेपालमा पुर्याएको पैसाले त्यसको काहीँ गुरुकुलमा लगानी भएको होस्, काहीँ तपाईँको स्वदेशी जडीबुटी उत्पादनमा लगानी भएको होस्, काहीँ तपाईँको यस्तो स्थानमा होस् कि जहाँ चाहिँ हाम्रो उन्नत भाषा संस्कृति प्रवर्धन भएको ठाउँमा होस्, योग शिक्षामा भएको होस्, आयुर्वेदमा भएको होस्, साना साना कुटीर जडीबुटीमा भएको होस्, जुनसुकै भए पनि तपाईँ हामीले त्यो ऊर्जाले हामीले अहिले उठाउन सक्छौँ र स्वदेशी वस्तुलाई प्रवर्धन गर्नको लागि। यदि विदेशमै हुनुहुन्छ भने विदेशमा पनि आफ्ना त्यो स्वदेशी वस्तु प्रवर्धनको लागि हामीले सहयोग गर्न सक्छौँ। तसर्थ हाम्रो हातमा अहिले दुवै छ। हामी यति भाग्यमानी छौँ कि कतिले भन्छन् हामी विदेशी जानु पर्यो, विदेशिनु पर्यो, बर्बाद भयो, हामी न विदेशका भयौँ न स्वदेशका भयौँ भनेर कतिले दुःख मानेको देखिन्छ। तर त्यसलाई ठ्याक्कै उल्टाइदिएर एउटा सकारात्मक बाटोबाट हेरियो भने कति राम्रो। हेर्नुहोस् त, नेपालमा हुनुभएकोहरू यहाँ आउन सक्नु भएन, यहाँ भएकाहरू नेपाल जान सक्नु भएन, तर तपाईँ र हामी त सेतु बन्यौँ नेपाल र यहाँको, र एउटा आधुनिकताको पनि स्वाद चाख्ने, आफ्नो संस्कृतिलाई नै पालन गर्ने, दुइटैलाई चाहिँ मर्ज गरेर हामीले चाहिँ यहाँको जुन सभ्यता, आधुनिकताको प्रविधि र विज्ञानको प्रविधि र हाम्रो संस्कारको निधिलाई सँगै साथ लिएर चाहिँ हामी अघि बढ्न सक्छौँ। यस्तो स्वर्णिम समयमा छौँ भनेर हामीले सम्झन सकिन्छ। हेर्नु, अनि त्यस्तै गरेर अब आउनेहरूलाई हामीले के गर्न सकिन्छ त भन्दा पहिलो कुरा चाहिँ विदेशमा आउनको लागि मात्र पासपोर्ट र भिजा झोला बोकेर मात्रै जानुपर्छ भन्ने होइन। यो चाहिँ सरकारी तर्फबाट र तपाईँ हामी जस्ता सङ्घ संस्थाले विदेश जानु अगाडि उसले त्यहाँ जानु भनेको एउटा संस्कारको दूत जानु हो, एउटा नेपालको दूत जानु हो अघोषित रूपमा। तसर्थ उसले आफ्नो नेपालको संस्कार, संस्कृति, सभ्यता, रीतिरिवाज, खगोल, गणित केही नभए नि उसले सामान्य रूपमा जानकारी लिएकै हुनुपर्छ। उसले नेपालबाट बाहिरिने अनुभूति पाउनुभन्दा अगाडि कम्तीमा 1 महिनाको सांस्कृतिक तालिम पाएको हुनुपर्छ उसले। र उसले चाहिँ हाम्रा यस्ता विधिहरू छन्, एउटा विधाहरू छन्, आज विश्वले अनुसन्धान गर्दै हामीलाई पछ्याउँदैछ भने त्यस्ता विधाहरूले लाइको चाहिँ हामीले चाहिँ एउटा अध्ययन र एउटा सिप लिएर आयौँ भनेदेखि हामी प्रशिक्षण एउटा चाहिँ हामी विवेकलाई त्यसलाई प्रस्तुत गर्न सक्छौँ, मात्र श्रम होइन। र त्यसरी चाहिँ हामीले प्रवर्धन गर्न सकिन्छ भने अर्को कुरो अब आउनेहरूलाई पनि हामीले त्यसरी तालिम तथा विभिन्न व्यवस्थापन गरेर ल्याउनलाई सकिन्छ, जसले गर्दाखेरि हामी हाम्रो सभ्यतालाई उठान गर्न सक्छौँ। यसो कारण चाहिँ हामी नेपालमा जन्मियो, हामीले किन गर्नु पर्यो र अरूको सभ्यता छँदैछ नि भनेर। तर जुन सभ्यताले लोक कल्याणलाई हेर्छ त्यो सभ्यता आज विश्वको आवश्यकता हो। जसरी हेर्नुहोस् कि आज जे पाए त्यही मांसाहार गर्ने सभ्यता र संस्कृति जुनकै कारणले यो कोरोना फैलियो, जुन चीनको वुहानबाट जुन सालक तथा चमेराको काँचो मासु खानाले फैलियो भन्ने चाहिँ अहिलेसम्मको जुन इभिडेन्स छ, त्यसले के देखायो भने हाम्रो सभ्यता त्यहाँ थियो भने त हामी त शाकाहारी, त्यसमा पनि हामीले त भ्याकुतोदेखि सर्पदेखि कुकुरदेखि सबैलाई पूजन गर्ने त्यस्तो सभ्यताबाट आएका मान्छेहरू, त्यो सभ्यता अहिलेको जरुरी हो कि होइन रहेछ। तसर्थ आधुनिक भयौँ भन्दैमा तपाईँले रेस्टुरेन्टमा काँटा र चम्चा चलाएर तपाईँले ती अबोध जनावरहरूको आँसु र रगत पिउँदैमा हामी आधुनिक भइँदैन। त्यो ऋषि सभ्यतालाई उठान गर्नुपर्ने अहिलेको आवश्यकता हो रहेछ कि होइन रहेछ। त्यसै गरी तपाईँ हेर्नुहोस् कि जुन प्लेग आयो जुन 90 को दशकमा अथवा 80s को समयमा युरोपमा लाखौँ मान्छे मर्यो, त्यो चाहिँ के कारणले भन्दा सुँगुरको कारणले आएको प्लेग। र त्यो सुँगुरको कारणले अथवा तपाईँको चाहिँ मुसाको कारणले आएको प्लेगलाई पनि हाम्रो सभ्यताले के भन्छ भने स्वस्थ रहने र जीव जन्तुप्रति सम्मान गर्ने र जनावरहरूबाट घर पालुवा बाहेककाबाट टाढा रहने, सुँगुर नछुने, छोइहाले पनि नुहाएर आउने र त्यस्तै गरेर विभिन्न कुखुरोलाई घरभित्र ल्याउन नहुने, त्यसले गर्दाखेरि चाहिँ विभिन्न रोग आउँछ भन्ने जुन हाम्रो सभ्यताको रीति थियो, त्यही नमान्दा नै स्वाइन फ्लू आएको, प्लेग आएको देखिन्छ। त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि हाम्रो पुस्ताले के भन्यो, हाम्रो सभ्यतामा के छ भनेदेखि हामीले 3 घण्टा अगाडि बनाएको खाना खानु हुँदैन, बासी अथवा सडे गलेको भोजन गर्नु हुँदैन। त्यो हाम्रो सभ्यताबाट आएको मान्छे आज आधुनिक भयो भन्दैमा कति दिनदेखि त्यो पाउरोटी, त्यो चाहिँ प्लास्टिकमा ओसिएर आएको, पसिनामा आएको पाउरोटी, अनि त्यो टिनमा बन्द गरेर आएका केमिकल हालेका गेडागुडी अथवा जेसुकै त्यो खाने परम्पराले गर्दा आज हेर्नुहोस् कि जति धेरै धनी देश त्यति धेरै डिमेन्सिया, स्ट्रेस फैलिरहेको छ। त्यो के कारणले भयो भन्दाखेरि जुन भोजनको जुन संस्कार छ आधुनिकताको नाममा, मान्छेलाई एकछिन बसेर खाने फुर्सद पनि छैन र उसलाई चाहिँ खानको लागि पनि फुर्सद छैन, मात्रै उसले धन र काम र जिन्दगीको सन्तुलन बिग्रिएर गयो। जबकि हाम्रो सन्तुलन थियो, हाम्रो वैदिक सभ्यता बिहान उठेदेखि बेलुकासम्म काम, राम र आरामको त्रिवेणीमा, काम, राम र आरामको त्रिवेणीमा काम पनि गर्ने, मुखमा राम हातमा काम,
अनि काम पनि गर्ने, राम पनि जप्ने अर्थात् तप पनि गर्ने, ध्यान पनि गर्ने र जीवनको सबैभन्दा सर्वोत्कृष्ट विद्या योग विद्यालाई जीवनमा समाहित गर्ने जुन विद्या थियो, आज त्यो विद्या लाई नमान्दा विश्वमा यसरी आतंक फैलिरहेको छ र मानिसहरू बीचमा राम्रता छ, प्रगति छ, आविष्कार भएको छ, तर संस्कार छैन। संस्कारविहीन आविष्कारले के गर्दछ? सबै मान्छेलाई रुहाउँदै लिएर जान्छ। सबै मान्छे एक्ला एक्लै भएका छन्। समस्त भिड देखिन्छ। जापानको ट्रेन चढ्ने ठाउँमा हेर्नुहोस्, त्यहाँ चाहिँ बाहिर ट्रेनबाट के अरे बाहिर स्टेसनबाट भित्र मान्छे कोच्नको लागि यो पहलमानहरू नै राखिएको छ, त्यो चाहिँ यसरी धकेलेर भित्र हाल्नको लागि। भनेपछि त्यस्तो भिड छ, तर त्यो भिडमा एउटै मान्छे एकसँग अर्कोसँग बोल्दैन। हेर्नुहोस्, त्यस्तो चाहिँ मानिसहरू बिचको एक्लो भएर गइसकेर सुसाइडको क्रम त्यहाँ सबभन्दा धेरै छ। त्यसरी तपाईँको अन्य देशमा हेर्नुहोस् कि अस्ट्रेलियामा हेर्नुहोस्, तपाईँको चाहिँ धेरै धनी देन देखिन्छ, सबै देखिन्छ, तर मान्छेहरू यति धेरै ग्रसित छन् कि बुढेसकाल लाग्यो कि डिमेन्सिया हुन्छ। किन डिमेन्सिया हुन्छ भन्दा एउटा भोजनले, अर्को चाहिँ सोजन नभएर। हेर्नुहोस्, 18 वर्षपछि छोराछोरी निस्केर जान्छन् घरबाट, अनि त्यसपछि वृद्धावस्था भएपछि उनीहरूले कोहीसँग बोल्ने पाउँदैन। कुकुर पालेको छ भने कुकुरसँग हो, नभएदेखि त्यो नर्सिङ होममा गएर बस्नुपर्छ। हेर्नुहोस्, र त्यो भएर मान्छे खण्डहर भइसक्यो। यो विश्वका मान्छेहरू हो। अब जाग्नको लागि नेपाली ऋषि सभ्यता र संस्कृतिलाई नअपनाएदेखि अब मान्छे भूत भनेर भन्थ्यौँ हामीले, भूत भन्दा पनि तल्लो स्तरको हुने भइसक्यो। एक्लै एक्लै यहाँ अस्ट्रेलियाको एउटा नर्सिङ होममा त मुसाले वृद्धको कानै खाइरहेछ। हेर्नुहोस्, तपाईँको त्यसरी यो चाहिँ वृद्धाश्रममा राखिएका एकजना वृद्धको भनेपछि मान्छेहरू चाहिँ धमाधम के भइरहेका छन् अहिले भनेदेखि, एउटा उमेर छँदाखेरि पहिला बाल्यकालमा चाइल्ड केयरमा एउटा चाहिँ त्यो चाहिँ कारखानामा हुर्किने भए बच्चाहरू, अनि वृद्धावस्थामा नै कारखानामा जाने भए, अनि जवानी अवस्थामा जुन कमाउन सकिन्छ त्यो बेलामा दासको रूपमा प्रयोग गरिने भयो। र अनि धेरै विदेश आएका हामी नेपालीहरूले काहीँ पिआर दियो, सिटिजन दियो भनेर मख पर्नु पर्दैन, काहीँ लामो बस्न पाइने भिजा पाइयो भनेर मख पर्नु पर्दैन। ठिक छ, त्यसलाई केही अवसरको लागि समय मिल्या हो, तर अर्को ढङ्गले हेर्दा दास बनाइएको हो। र दास किन बनाइयो भन्दाखेरि उनीहरूले हाम्रो फाइदाको लागि दिएको होइन सिटिजन पिआर र भिजा। यसको अर्थ हामी लिनै नहुने भन्ने होइन, लिने। हनुमानको फेरि आउँछ प्रसङ्ग, लङ्का जानै नहुने होइन, जाने, तर परम लक्ष्य नबुन्ने। पहिलो परम लक्ष्य भनेको त यो चेतनालाई आत्मअन्वेषण गरेर परम चेतना पुर्याउने पहिलो लक्ष्य। दोस्रो भनेको धन आर्जनलाई संस्कार र धर्म आर्जनमा लगाउनको लागि यो अवसर पाएको हो। प्राप्त धन, आर्थिक अवस्था र यो अवस्थालाई हामीले स्वदेशमा हाम्रा संस्कारलाई विश्व सामु जगाउनको लागि यो अवसर प्राप्त भएको हो। यो जिन्दगी फेरि घरिघरि पाइँदैन। विदेशमा घुम्न पाइयो, एउटा कार चढ्न पाइयो, चस्मा लगाउँदै फोटो खिचेर चाहिँ यो अवस्था भनेर लेख्न पाइयो भन्दैमा तपाईँ ठुलो मान्छे हामीले सम्झिरहेका छौँ, हाम्रो स्तर उन्नति भएको सम्झिरहेका छौँ भने त्यो भ्रममा छौँ। हामी असाध्यै भ्रममा छौँ। भोलि हामी हाम्रै खाल्डो खनिरहेका छौँ। जब एउटा मान्छेको संस्कार सकिन्छ, संसार सकिन्छ भन्छौँ। हामी विदेश आएका छौँ र विदेशीको नक्कल गर्दै तपाईँले आफ्नो एउटा सानो संस्कार पनि पालना नगर्ने। जबकि हाम्रो जन्म दिवस मनाउँदाखेरि हामीले चाहिँ अष्टचिरञ्जीवीलाई पूजा गरेर हामीले चाहिँ मातापिताको आशीर्वाद लिएर, अग्रजहरूको आशीर्वाद लिएर जुन एउटा दिव्यताको, वायुको, अग्निको, आकाशको, जलको, पृथ्वीको सारा ऊर्जाहरूलाई धन्यवाद दिएर एउटा जीवनलाई अगाडि बढाउने एउटा उत्तम अवसर छ। त्यो अवसरलाई छोडेर हामी केक काटेर, बत्तीलाई पनि निमाएर एउटा चाहिँ तमसोमा ज्योतिर्गमय भन्दै हुर्केका मान्छेहरू हामी चाहिँ के गरिरहेका छौँ? ज्योतिर्लाई निभाएर तमसो तर्फ चाहिँ गइरहेका छौँ। त्यस्तो बर्थडे मनाइरहेका छौँ। तसर्थ नेपालबाट बाहिरिने प्रत्येक नेपालीले हामीले हाम्रो संस्कारलाई उजागर गर्नको लागि त्यहीबाट सुरुवात गर्न सकिन्छ। अरूले होइन, आफैबाट गर्न सकिन्छ। तपाईँको जन्म दिवसलाई सुधार गर्न सक्नुहुन्छ। तपाईँको दसैँ तिहार विदेशमा मनाउने भनेकै पार्टी खाने जस्तो भइसक्यो। दसैँ कार्यक्रम मनाएको रे धेरैले बोलाउनुहुन्छ। के छ दसैँको त भन्दा के हुनु, सबैजना मिलाउने, अलि दारू पानी, अलि नाच्ने, मादल ठटाउने, त्यही हो। हेर्नुहोस्, दसैँ भनेको त्यही हो त। जबकि मानिसलाई, मनुष्यतालाई उजागर गर्नको लागि साधना पद्धति विकास गरिएको 9 दिनको एउटा तप समय थियो, उत्तम समय थियो ऊर्जा आउने। त्यो समय चाहिँ मादक पदार्थ, मदिरा खाएर नसामा लट्ठिएर बस्नु भनेको हामीले ऋषि संस्कृति होइन, ऋषि संस्कृतिको संस्कारको अपमान गरिरहेका छौँ। तसर्थ सक्छौँ तपाईँ सांस्कृतिक दूत बनेर, स्वघोषित आफै तपाईँ सांस्कृतिक दूत बनेर आफ्नो संस्कार, संस्कृतिको प्रवर्धन गर्नुहोस्। सक्नु भएन संवर्धन गर्नुहोस्।
प्रवर्धन र सम्वर्धन दुईटा छ। एउटा सकिन्छ भने त्यसको प्रवर्धन गर्ने, तपाईँले आफ्नो बारेमा जानेका कुराहरूलाई विदेशीहरूलाई, विभिन्न सङ्घ संस्थालाई, विभिन्न समुदायलाई प्रवर्धन गर्नुहोस्। तपाईँको काम, तपाईँको अनुशासन, तपाईँको नैतिकता देखेर तपाईँसँगै काम गर्ने अर्को देशको मान्छे छक्क परोस्, ओहो कुन देशको हुनुहुन्छ तपाईँ, यस्तो विनयशील सभ्य आचरणमा रहेको व्यक्ति कहाँको हुनुहुन्छ भनेर थाहा पाउन सक्नुहोस्। र दोस्रो कुरो चाहिँ यदि त्यो प्रवर्धन गर्न सक्नु भएन भने सम्वर्धन गर्नुहोस्। तपाईँको आउँछ, कति राम्रा छन्, माघे सङ्क्रान्ति आयो, कुशी औँसी आयो, तपाईँ जनै पूर्णिमा आयो, हाम्रै लोसार आयो, हाम्रै माघी आयो, हरेक ऋतुमा ऋतु हितम, ऋतुले चाहिँ सत्य बोकेर, ऋतु नै अदृश्य ईश्वर भनिएको छ, ऋतु नै अदृश्य ईश्वर भनिएको छ। ऋतु अनुसारको भोजन मात्रै गर्यो भने पनि हाम्रो संस्कार र धेरै मान्छे, विश्वका मान्छे शान्ति पाउँछन्। हेर्नुहोस्, तसर्थ त्यसलाई अभ्यास गर्नुभयो भने तपाईँ हामीले गरेको अभ्यासले विश्वका मान्छेहरूलाई एउटा प्रभाव पर्न सक्छ। एउटा राजदूतले एउटा केही कुरा भन्नु र एउटा त्यो देशबाट आएको देशको मान्छेले भन्यो भनेदेखि त्यो असाध्यै राम्रो हुन्छ। जस्तो चाहिँ हामीले गरेका राम्रा कुराहरूले त्यसलाई चाहिँ एउटा विश्वको अथवा देशकै प्रतिनिधित्व गरिरहेको हुन्छ। तसर्थ हामीले यसरी चाहिँ हाम्रो संस्कारलाई जोगाउन सक्छौँ। हामी उफ्रिन्छौँ कि भारतले सिमाना मिच्यो भनेपछि हामी सबैको रगत उम्लिन्छ, अथवा कुनै देशले यसरी सिमाना मिच्यो भनेपछि हामी उफ्रिएर के गर्न सक्छौँ त्यही गर्छौँ। हेर्नुहोस्, विदेशबाट तर त्यो सिमाना मिचिँदा त्यसरी कराउने मान्छे, त्योभन्दा ठुलो सिमाना भनेको संस्कृतिको सिमाना हो। त्यो संस्कृतिलाई मिचेर हामीले कहाँ पुर्याइसक्यौँ, डाँडो कटाइसक्यौँ, तर हामीलाई पत्तो छैन। हामी चाहिँ वाह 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 भन्दै विदेशी वाइन कहीँ भेट्न जाँदाखेरि चाहिँ तपाईँको विदेशी संस्कार अनि तिर लिएर गइरहेका छौँ भने हामीले हाम्रै अपमान, त्यो ऋषिहरूको दूध बनेस् भनेर हामीलाई पठाएका थिए ती ऋषिहरूले, विद्वानहरूले, आज हामी तिनको अभिशाप बनिरहेका छौँ। तपाईँ हेर्नुहोस् कि एक ठाउँमा एउटा ऋषिलाई अपहरण गरिएछ अरे, र ऋषिलाई अपहरण गरेपछि उनी साह्रै विद्वान थिए, तिनलाई अपहरण गरेपछि ती गुण्डाहरूले मार्ने नै विचार गरेछन्। मार्नुभन्दा अगाडि चाहिँ ती ऋषिले के भने भइहाल्यो, मलाई मार्न चाहिँ मार, मलाई जीवनप्रतिको मोह छैन, आएपछि मर्ने हो, तर कम्तीमा मलाई एक दिन दियाओ भनेछन् रे। किन एक दिन दिने भनेपछि त्यो एक दिन म भनौँला भनेपछि त्यहाँ चाहिँ कबुल गराएर ती ऋषिलाई छोडिदिएछन् रे कि एक दिनको लागि ल भइहाल्यो छुट भनेर। अनि उनी चाहिँ अर्को दिन गएर के गरेछन् भने दिनभरि आफ्ना चेलाहरूलाई, शिष्यहरूलाई, शुभचिन्तकहरूलाई जीवनभरिका अनुभव जति सुनाउन सकिन्छ, आफ्ना संस्कारहरू जति लेख्न सकिन्छ, जति जे गर्न सकिन्छ सुनाएर बेलुका फर्किए। अनि फर्केपछि ती गुण्डाहरूले सोधे रे, होइन तपाईँले किन हिजै यस्तो नगर्नु भएको, आउनु त आउनु भएकै रहेछ, इमान्दार हुनुहुँदो रहेछ, किन हिजै यसो नभनेको भन्दा उहाँले भन्नुभयो अरे, म मरे पनि मसँग भएको ज्ञान र संस्कार नमरोस्, मसँगै नमरोस् भनेर चाहिँ म आफ्नो शिष्यहरूलाई, चेलाहरूलाई, शुभचिन्तकहरूलाई बाँड्नको लागि गएको थिएँ। म मरे पनि मेरो संस्कारमा, मेरो सभ्यतामा, मेरो रीतिरिवाजमा, मेरो त्यो जीवन्त प्रेरणाहरूमा बाँचिरहन्छु म भनेर चाहिँ म गएको थिएँ भनेर चाहिँ उहाँले जवाफ दिनुभएको थियो। वास्तवमा आजसम्म नेपाल भूमिमा जन्मिएका, वैदिक भूमिमा जन्मिएका ऋषिहरू ती सबै त्यसरी नै दिवंगत भएका हुन् र तिनले हाम्रो पुरा पुर्खालाई पास गर्दै आएका राम्रा नियमहरू, यसको मतलब सबै राम्रा छैनन्, केही कुरालाई हामीले परिमार्जन गर्नुपर्छ। तर तपाईँ हामी प्रत्येक मान्छेहरूको जीवन फेरि फेरि मिल्दैन, विदेश आयौँ भनेर मक्ख पर्ने होइन। तपाईँ हामीहरू भनेको संस्कार र संस्कृतिका दूत हौँ। हामीले जुन बाल्यकालदेखि अभ्यास गर्नुपर्ने, आफ्नै स्वबोध र स्वबन्धनबाट मुक्ति गर्नको लागि जुन चाहिने हो त्यो असाध्यै हामीले गर्नुपर्छ। र अब आउने पुस्ताले जो नेपालबाट आउँदै हुनुहुन्छ प्रत्येकलाई नै के गर्नु पर्यो तपाईँ हामीले भनेदेखि यही संस्कार शिक्षा नदिकन विदेश जाने परम्परालाई हुनु हुँदैन भनेर संस्कारको तालिम, योगको तालिम, गणितको तालिम, खगोलको तालिम, आयुर्वेदको तालिम दिएर मात्रै पठाउनु पर्ने हुन्छ। र त्यस कारणले हामीले विश्व समुदायमा एउटा दक्ष, कुशल, शान्त, असल, चरित्रवान जनशक्तिलाई हामीले पुर्याउन सक्छौँ विश्वमा, र नेपाल संस्कारको आयतन बढ्न सक्छ। हेर्नु, संस्कारवान व्यक्ति जहाँ गए पनि मृत्युलाई नै जित्न सक्छ। एउटा सानो कथा छ, एकदमै जीवन्त कथा भन्दा पनि यो चाहिँ एकदमै घटेको घटना। फिजीको टापुमा चाहिँ आजभन्दा 100 वर्ष अगाडिसम्म मान्छे खान्थे। यदि तपाईँ हामी जस्तो मान्छे गइयो त्यहाँ भनेदेखि उनीहरूले चाहिँ नयाँ मान्छे आयो भनेर चाहिँ आज त्यहाँ दसैँ आयो भनेर चाहिँ मुख मिठ्याउँदै चाहिँ उनीहरूले नाची चाहिँ बिचमा लगेर भोग दिन्थे। र त्यही क्रममा 1841 पछाडि गएको 2 जना नेपालीलाई पनि त्यहाँको आदिवासीले खाइदिएको रेकर्ड छ। हेर्नुहोस्, यसै क्रममा एकजना विद्वान पनि त्यसरी त्यो आइल्यान्डमा टापुमा जाँदाखेरि सबैजना आदिवासीहरूले उनलाई चाहिँ अब आज खानी हो यिनलाई भनेर चाहिँ उफ्रिँदै आइरहेको बेला ती विद्वानले के भने भने, मलाई नखाओ, म तिमीहरूलाई जिन्दगीभरलाई खान पुग्ने एउटा विद्या सिकाइदिन्छु भने अरे।
अनि के विद्या छ ल सिकाऊ भनेपछि म तिमीहरूलाई यो आगोमा हिँड्ने, आगोमा कुल्चिएर नाच्न सक्ने विद्या सिकाइदिन्छु। त्यसकारणले तिमीहरूले चाहिँ मलाई नखाओ। तिमीहरूले यो विद्या सिक्यौ भने तिमीहरूले यो विद्या सिकाएर अरूबाट पैसा कमाएर पनि खान सक्छौ भनेर उनले भनेपछि लौ देखा त भनेर ती आदिवासीहरूले। र तिनले चाहिँ आफ्नो जुन हाम्रो कुण्डलिनी जागरण गरेर जुन माथि उठाइसकेपछि एउटा चाहिँ तपाईँ स्थिर भएर मनको शक्ति जगाएपछि हाम्रो जसरी खली खाने भन्छन् आगोमा हिँड्ने जुन शक्ति छ त्यो शक्तिलाई उनले देखाइदिएपछि अनि ती आदिवासीहरूलाई त्यसरी केही दिनको साधना लगाएर सिकाइदिएपछि उनलाई बचाएछन्। र त्यही शिक्षा आज जेनेरेसन टु जेनेरेसन पास डाउन भएको हुनाले आज फिजीको बेङ्गा आइल्यान्डका आदिवासीहरूले आगोमा नाच्छन् र अहिले पनि हजारौँ विदेशीहरू यसरी आदिवासीहरू आगोमा नाच्न गएको नाचेको हेरेर उनीहरूले रिजोर्टहरूमा होटलहरूमा पैसा कमाउँछन्। हेर्नुहोस्, तसर्थ यसको अर्थ के हो भने एउटा संस्कार बोकेर गएको मान्छे मृत्युलाई पनि जितेर फर्किन्छ। र तपाईँ हामीले सिकेको काम केही सिपै नलिकन विदेश जानु, एउटा ठिङ्गो मजदुर भएर जानुभन्दा त्यत्रो खानी एउटा चाहिँ ऋषिहरूको सम्पदाको खानी, मानव सभ्यताको खानी, एउटा श्रेष्ठ संस्कृतिको खानी त्यस्तो ठाउँबाट आएका मान्छेहरू अब आउनेहरूलाई हामीले प्रेरणा दिन सक्छौँ। बाबु तिमी सिङ्गो हात पाउ लिएर मात्र होइन, हाम्रो देशमा जुन उज्यालो अँधेरमा परेको जुन विज्ञान छ त्यसलाई तिमी उठाऊ, तिमी योग शिक्षक बनेर जाऊ, तिमी आयुर्वेदको शिक्षा लिएर जाऊ, तिमी प्राकृतिक शिक्षा लिएर जाऊ, रेकी लिएर जाऊ, तिमी ग्रह गणित सिकेर जाऊ, संस्कृत सिकेर जाऊ, तिमी सनातनको विज्ञान सिकेर जाऊ, तिम्रो चाहिँ विवेक विक्ष भनेर हामीले प्रेरणा दिनुपर्छ। सरकार तथा विभिन्न सङ्घ संस्थाहरूले यस्ता तालिम केन्द्रहरू खोल्नुपर्छ र त्यसलाई चाहिँ अगाडि बढाएर हामीले चाहिँ लैजान सक्छौँ। त्यसैको लागि नै हामीले जुन संसारभर छरिरहनुभएका सकारात्मक प्रेमी मनहरू हुनुहुन्छ उहाँहरू बिचमा करिब 500 जना हामीले योग शिक्षकलाई तयार पारेको छौँ विश्वभरि नै। जबकि त्यो भूमिबाट उत्पन्न भएको हाम्रो अष्टाङ्ग योग थियो, त्यो योगलाई तोडमोड गरेर विदेशीहरूले आफ्नै प्रपर्टी राइट बनाएर उहाँहरूसँगबाट लाइसेन्स लिनुपर्ने जुन बाध्यता थियो त्यसलाई हामीले अब विदेश आउने नेपालीले उनीहरूसँग लाइसेन्स नलिकन हामीहरूले नै प्रदान गरेर विदेशमा सिकाउन सक्ने, इन्टरनेसनल टिचर्स बनाउन सक्ने एउटा ट्रेनिङको आयोजना पनि गरिरहेका छौँ। अहिले चाहिँ भर्चुअल क्लास पनि भइरहेको छ हाम्रो हरेक फ्राइडे र एउटा सामान्य कुरा हो यो। तसर्थ यो आफ्नै कुरा भनौँ भन्दाखेरि राम्रो हुन्न, तर चाहिँ मलाई भन्न मन लाग्छ कि म नेपालबाट आउँदाखेरि मैले कहिल्यै पनि सोचिनँ कि मैले चाहिँ म एउटा श्रम मात्रै बेच्छु र केही समयपछि फर्किन्छु भनेर। मलाई यही पहिल्यै थाहा थियो कि जब गुरुहरूको प्रेरणा विभिन्न आश्रमको साधनाले सिकाएको थियो जुन देशमा गए पनि मेरो परम लक्ष्य भनेको साधनालाई नछुटाउनु हो। साधनालाई तपाईँ गहिराइमा हुँदै गएपछि तपाईँ त्यहाँ गएर विवेक बेच्ने हो र संसारमा त्यहाँ गएर केही समयको लागि काम गर्ने हो। तर तपाईँले आफ्नै ऋषि संस्कृतिको विधालाई तपाईँले त्यसैलाई सेवा गरेर तपाईँले चाहिँ धर्म रक्षति रक्षितः, तपाईँले धर्मले नै पोषण गर्नेछ भन्ने त्यो विश्वास थियो। जब अस्ट्रेलियामा आएको 1 हप्ता पछाडिदेखि नै मैले अरू कुनै पनि काम खोज्नेतर्फ लागिनँ, बरु जस्तो सुकै होस् म आफ्नै पहिचानको कामलाई प्रवर्धन गर्छु भनेर मैले योग ध्यान र तपको कार्यक्रमहरू आयोजना गर्न थालेँ। र आज गर्दा गर्दा तपाईँको सम्भावनालाई खोज्दै जाने हो। खोज्दै जाँदा आज अस्ट्रेलियामा सयौं गोराहरू आज हाम्रो मासिक रूपमा चाहिँ आश्रममा आउनुहुन्छ र सयौं परिवर्तित भएर जानुहुन्छ। र हामीले अहिले गो भेग अथवा गो भिगन अर्थात् भेजिटेरियन मात्रै पनि होइन, एउटा वनस्पतिजन्य भोजन मात्रै खाने भनेर एउटा पहल गरिरहेका छौँ यहाँबाट। र अहिले वर्षेनी हजारौं व्यक्तिहरू अस्ट्रेलियामा चाहिँ भिगन बन्नुहुन्छ। पछिल्लो सरकारको तथ्याङ्क अनुसार त करिब 20,000 अस्ट्रेलियनहरू अहिले शाकाहारी बन्छन् हरेक वर्ष। र त्यस्तै गरेर त्यो अभियान र त्यसले नै म जस्ता त धेरै युवालाई पालेको छ। तपाईँ हामी जस्ता धेरै युवालाई चाहिँ जति युवाहरू पनि जो खगोल विज्ञान, संस्कृत, आयुर्वेद पढेर आउनु भएको छ कोही पनि खाली हुनुहुन्न, बरु उहाँहरूले 20-30 जना काम गर्ने मान्छे राखेर बसिरहनु भएको छ। हेर्नुहोस्, र त्यस्तै गरेर चाहिँ यदि तपाईँ हामी बीच पनि यस्तो वैदिक विरासतको सिप छ, आज विश्व पूर्वतिर फर्किरहेको छ भने हामी चाहिँ फेरि पश्चिमकै राम्रो हो, सबै राम्रो हो, टाइसुट नै राम्रो हो, अनि जे गरेको छ त्यो पब पार्टीको कल्चर नै राम्रो हो, मदिरा मांस नै राम्रो हो भनेर हामी लाग्यौँ भने हामी भित्र टन्न खजाना राखेर, हामी भित्रै कस्तुरी राखेर मृग ढुँडेको जस्तै हो, मृग चाहिँ कस्तुरीको बासमा खोजे हिँडे जस्तै हो बाध्यताले, रहरले, कहरले हामी कति धेरै विदेशमा छौँ। तर विदेशमा भए पनि हामीसँगको जुन क्षमता छ त्यसलाई अध्ययनमा लगाउन सक्छौँ। हामी नेपालबाट आउँदा चाउचाउको प्याकेटका भारी मगाउने होइन, अथवा कुनै केही अन्य कुराहरू जङ्क फुड मगाउने होइन, हामीले त उपनिषद मगाउने हो।
हामीले त बुद्धका तस्विर, कृष्ण र शिवका तस्विरहरू मगाउने हो, जो जहाँ छौँ त्यहाँ बस्ने साथीहरूलाई उपहार दिने हो। लाउ बर्थडे रहेछ तिम्रो, म्यारिज एनिभर्सरी रहेछ भनेर एउटा महँगो हुस्की दिएर मनाउने होइन। हामीले हाम्रै कल्चरलाई विकास गर्न सक्छौँ कि हामीले हाम्रा उपनिषदहरूलाई, हाम्रा ग्रन्थहरूलाई, हाम्रो साहित्यलाई प्रवर्धन गर्न सक्छौँ। हामीले ओथेलो पढ्यौँ, हामीले म्याक्सिम गोर्कीको आमा पढ्यौँ, हामीले म्यान इन सर्च अफ पढ्यौँ। अब विश्वलाई तपाईँ हामी जस्ता युवाले अब रामायण पढाउनु छ, अब गीता पढाउनु छ, अब उपनिषद पढाउनु छ, अब अष्टावक्र गीता पढाउनु छ। किनकि हाम्रो लागि होइन, अहमताको लागि होइन, विश्व मानव जागरणको लागि, संसारलाई उठाउनको लागि, विश्व कल्याणका हेतु हामीले त्यो गर्न सक्छौँ। र तपाईँले चाह्यो भने जेसुकै गर्न सकिन्छ। आज हामीले यहीँबाट अस्ट्रेलियाबाट चालेको पहलले करिब विश्वलाई करिब 3 फन्डको मारिसकियो र विश्वका विभिन्न सहरमा यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र अब एकजना व्यक्ति मात्रै होइन, सयौं त्यसभित्र प्रवेश गरेर सयौंले आफ्नो जिजीविसा मात्रै होइन, एउटा आत्मोन्नति गर्ने एउटा अवसर पनि पाइरहनु भएको छ। तसर्थ तपाईँ हामी जहाँ गए पनि संस्कारका दूत हौँ, संस्कृतिका दूत हौँ। त्यसकारणले भनिएको छ, जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना विद्ध छ काल जसको। जसरी अग्रज कविले भन्नुभयो, उद्यम त गरियो नि, त्यहाँ हामीले पैसा पनि कमाइयो, बस्यो, तर केही आफ्नो देशको लागि नगरिकन लाउरे बनेर उही पहिलाकै तालले चाहिँ एउटा रेडियो झोला अनि त्यसपछि क्यासेट घन्काउँदै अनि घडी लाएर चाहिँ गाउँमा लाउरे गइयो भनेदेखि त्यो लाहुरले कसैलाई फाइदा गर्दैन। गर्यो भने अलिकति अहङ्कार बढाइदिन्छ, अलिकति गाउँमै स्वाभिमान अथवा त्यही बसेर काम गर्ने मान्छेलाई अलिकति अहङ्कार बढाउला, तर देशको संस्कार उठाउँदैन। संस्कार मास्नु संसारमा धेरै व्यक्तिहरूले, धेरै शासकहरूले देश खत्म पार्नको लागि अब आणविक हतियार प्रयोग गर्दैनन्, अब संस्कार खत्म गर्दै हिँड्छन्। हेर्नुहोस्, तसर्थ तपाईँ हामी अहिले जागेनौँ भने अब हामीले देशको सिमाना जोगाएर मात्र नेपाल बच्नेवाला छैन। नेपालको भित्र चाल्नु पारिसकेका छन् संस्कारहरूलाई। तसर्थ हामीहरू त यसरी हरेक दिन चिच्याउनु पर्ने बेला भएको छ। तपाईँ हामी जो जहाँ हुनुहुन्छ त्यहीँबाट आवाज उठाउनु पर्ने छ। लेखेर, बोलेर, साहित्यले, कलमले तपाईँहरूले हाम्रो संस्कारलाई जोगायो भने मानव जोगिन्छ, हाम्रो लागि होइन, प्रकृति जोगिन्छ, जीव जोगिन्छ। आज मान्छेकै भक्षण गर्ने बेला भइसक्यो। यो कोरोनालाई पनि यदि हाम्रो वैदिक संस्कार थिएन भने, यदि यो चाहिँ टाढा बस्ने, अलिकति मान्छेहरूले एकअर्कालाई चाहिँ टाढा बस्ने चाहिँ एउटा संस्कार अपनाएका थिएनन् भने मानव अस्तित्व समाप्त हुने बेला यही थियो। र त्यो पनि मान्छेकै गल्तीको कारणले थियो। हो, त्यो मान्छेको गल्तीलाई बच्नको लागि अब हामीले प्रत्येकले ठाउँबाट उठ्नु छ। हामी जो जहाँ छौँ केही फरक पर्दैन। बाध्यताले, व्यवस्थाले हामी कोही कहाँ पुग्छौँ त्यो केही ठुलो कुरो होइन। जहाँ पुगेर के गर्यौँ त्यो महत्त्वपूर्ण कुरा हो। कतिले भन्न सक्नु होला देशमै बसेर केही गर्न सक्नुहुन्थ्यो नि त भनेर, कतिले तपाईँहरूलाई भन्नुभयो होला, मलाई भन्नु होला, हो बाध्यताले, रहरले, कहरले कोही कहाँ पुग्यौँ, तर हामी कहाँ पुग्यौँ र पुगेर के गर्यौँ त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँले नेपालमै बसेर देश बेचिरहनु, नेपालको राष्ट्रवाद गाएर देश बेचिरहनु भएको भन्दा तपाईँ विदेशमा पुगेर श्रम बगाएर भने देश बचाउन केही गर्नुहुन्छ, बोल्नुहुन्छ, केही पाइला सार्नुहुन्छ, संस्कारका लागि योगदान दिनुहुन्छ भने सबभन्दा उपलब्धिपूर्वक त्यो पनि हुन सक्छ। तसर्थ यो जीवन घरिघरि आउँदैन, यो जीवन फेरि आउँदैन। यो युग हामीले बनाउने हो। हाम्रो संस्कारलाई पछिल्लो पुस्तासम्म पुर्याउन सक्यौँ भने मानव हाँस्नेछन्, प्रकृति हाँस्नेछ, जीवहरू हाँस्नेछन्। फेरि प्रकृति एउटा सुन्दर लयमा चल्नेछ, पारिस्थितिकीय प्रणालीमा चल्नेछ। तसर्थ हाम्रो जरो र किलो, जरो भनेको हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो, ऋषिहरूको परम्परा हो, हाम्रो योग हो, हाम्रो ध्यान हो, हाम्रो तप हो, हाम्रो संस्कार हो, हाम्रो आयुर्वेद हो। त्यो जरोलाई किलो हामी त्यहीँ स्थित रहेर पुनः त्यहाँबाट नहल्लिकन पुनः स्थायित्व बनाएर हामी यो संसारबाट बिदा भयौँ भने ज्ञानी न अल्पी भवन्ति। त्यस कारणले त भन्नुभएको थियो विष्णु पितामहले, हे युधिष्ठिर, अब म त मर्ने बेला भइहाल्यो। अब म मर्ने बेलामा पनि यदि तिमीहरूले आफूले आत्मरूपान्तरण गरेनौ मेरो ज्ञानले भने मेरो ज्ञान यही चितामा डढेर जान्छ भन्नुभएको थियो। तसर्थ मृत्यु अवस्थामा पनि कृष्ण भगवानले उहाँ लिएर जानु भएको थियो 5 पाण्डवलाई भीष्म पितामहबाट। तर भीष्म पितामहले फेरि के भन्नुभयो भने मलाई असाध्यै दुःख लागिरहेको छ आज भन्नुभयो पाण्डवको कुरा सुनेर। अनि त्यस्तो मृत्युलाई जितेको मान्छे मर्ने बेलामा त किन दुःख मान्नु भएको? मृत्युप्रति त्यत्रो तपाईँको जीवनप्रति यत्रो मोह छ, यो चाहिँ डढेर जाने, सकिएर जाने कायाप्रति यस्तो के मोह गर्नुभएको यस्तो महात्माले पनि भन्दाखेरि भीष्म पितामहले भन्नुभयो, होइन, पटक्कै होइन, मलाई न मेरो शरीरप्रति मोह छ न मर्नु पर्यो भन्नेमा दुःख छ।
मलाई त एउटै कुराको दुःख छ, कृष्ण जस्तो भगवानको साथमा भएर पनि तिमीहरूको दुःख हट्नेवाला छैन। त्यस कारणले दुःख छ मलाई। किनकि तिमीहरूले बोधिसत्व प्राप्त गर्ने, जुन चाहिँ कृष्ण तत्त्व प्राप्त गर्ने, परम तत्त्वमा पुग्न सक्ने अझै रूपान्तरण हुन सकेन, र त्यो सकेन भने अझै दुःख रहिरहन्छ तिमीहरूको जिन्दगीमा, त्यस कारणले दुःख लागेको भन्नुभएको थियो। त्यस्तै तपाईँ हामी पनि त्यो ऋषि संस्कृतिबाट आएर, जहाँबाट बुद्धले तपस्या गरे, जहाँ पाणिनीले संस्कृतको व्याकरणको पहिलो नामाक्षर उच्चारण गरे, ऐ उण ऋ लिख भन्दै तपाईँको माय स्वर्णानी सूत्राणीको चाहिँ विकसित गरे, जुन धरामा 4 वेद लेखियो, जुन धरामा ग्रह गणित तिथि पञ्चाङ्ग नक्षत्र लेखियो, र आजसम्म पनि स्वावलम्बी बनेको देश, आफ्नो ग्रह गणनामा, आफ्नो तिथिमा, आफ्नो क्यालेन्डरमा स्वावलम्बी बनेको देश कुनै छ भने त्यो नेपाल हो। त्यस्तो देशमा जहाँ जडीबुटीहरूले, जहाँका जडीबुटीहरूले एउटा मृत सञ्जीवनी जस्ता व्यक्तिहरू त्यहाँ जन्मिएर तिनले चाहिँ मृत सञ्जीवनी जस्ता जडीबुटी उत्पादन गरे, त्यो देशका मान्छेहरू हामी सिर्फ हात र खुट्टा बल लिएर मात्र विदेश गयौँ, र विदेशमा पनि ढल्किएर विदेशीकै गुलाम बनेर त्यही संस्कार र संस्कृतिमा लुटपुटिएर विवेक गुमाएर हामी तामस बनेर अनि जीवनलाई सकायौँ भनेदेखि बस यस्तै हुनेछ। त्यस्तो धरामा जन्मिएर पनि हामी भीष्म पितामहले भने जस्तो कृष्ण साथ पाएर पनि हामीले हाम्रो कन्सियसनेसलाई बढाउन सकिरहेका हुने छैनौँ। तसर्थ प्रिय बन्धुहरू, मित्रहरू, जो जहाँबाट यो आवाजसँग जोडिरहनु भएको छ, एउटै प्रण गरौँ, एउटै सङ्कल्प गरौँ, फेरि जन्मिँदैन। यो समय त बगेर गइसक्यो। हेर्नुहोस्, बोल्दा बोल्दै कति हामीले चाहिँ पल पार गरिसक्यौँ भने अब जीवन पनि कति नै बाँकी छ। र हाम्रो पहिलो कर्तव्य तपाईँ मानव जगाउने, प्रकृति जगाउने, विश्व जगाउने त्यो संस्कृति जुन धराबाट आयो त्यसलाई चाहिँ उठाउँ। हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले गर्नु भिन्नै छ गुणको गति। एउटै स्थानबाट आएको त हो नि भ्याकुतो र कमल, तर कमल पानीमा बसेर नि उभान हुन्छ, भ्याकुतो चुर्लुम्म भिजेर बस्छ। त्यस्तै गरेर तपाईँ र हामी पनि त्यही भूमिबाट आयौँ, जुन श्रेष्ठ भूमि, संस्कृतिको श्रेष्ठ र जुन चाहिँ विद्याको श्रेष्ठ, त्यस्तो आदिम सभ्यता बोकेको भूमिमा तपाईँ हामी सबैजना मिलेर पुनः हामीले एउटा विशेष कार्यको लागि अगाडि बढ्नु छ। त्यसको लागि झरोकिलो प्रतिष्ठानले जुन सत्सङ्ग गरेको छ, यो सत्सङ्ग पनि एउटा पहल हो। यस्ता सत्सङ्गहरू निरन्तर हुनु पर्यो। विदेशमा बस्ने व्यक्तिहरूले आफ्ना केटाकेटी आफू स्वयं यस्ता सत्सङ्गमा जुटिरहनु पर्यो। त्यो एउटा पहिलो कदम भयो। दोस्रो कदम, हामीले प्रत्येक ठाउँ ठाउँमा यस्ता संस्कृतिका पाठशालाहरू, काव्यशालाहरूलाई प्रवर्धन गर्नु पर्यो विदेशमा पनि। दोस्रो पहल भयो। तेस्रो, केही 2-4 पैसा कमायो भने नेपालमा एउटा घर बनाएर त्यही ढुङ्गा माटो किनेर ढुङ्गा माटोमै सक्ने मात्रै होइन, त्यो पनि चाहिन्छ। तर तपाईँले केही रकम यसरी छुट्याउनु पर्यो। त्यही पैसाले काहीँ कसैको चेत खुल्न सक्ने आधार बनोस्, काहीँ गुरुकुलमा लगानी होस्, जडीबुटीमा काम होस्, स्वदेशी उद्योगमा लगानी होस्, तपाईँको योग विद्या प्रवर्धनमा लगानी होस्, तपाईँको जुन हाम्रो संस्कृति प्रवर्धनमा लगानी होस्, त्यहाँ गरौँ। र त्यस पछाडि नेपालबाट आउनेहरूले पनि प्रत्येकले, चाहे गैर आवासीय नेपालीसँग आज विदेशमा बस्ने प्रत्येक नेपालीहरू अथवा नेपाल सरकार अथवा संसारमा भएको जोसुकैले पनि हामीले हाम्रो कार्य प्रवर्धनको लागि हाम्रा संस्कृति, हाम्रो रीतिरिवाज र हाम्रो परम्परालाई हामी मेलैसँग हामी जीवन्त बनाएर बाँच्न सक्छौँ। र यो संस्कार र संस्कृतिको बारेमा जति कुरा गरे पनि कमै हुन्छ। र फेरि हामी अर्को सन्दर्भ मौका मिल्यो भने अवश्य पनि जोडिनेछौँ। हामी घचघचिनुपर्छ, हामी हराइन्छ। भिडमा हराउन गाह्रो छैन, किनभनेदेखि ठुलो भिड छ विदेशको। यो आधुनिकताको नाममा मान्छेहरू अन्धो भइरहेको बेलामा, नसाले विभिन्न सुरा सुन्दरी जवान अथवा विभिन्न कुराहरूले चाहिँ मान्छे अन्धाधुन्ध भइरहेको बेलामा मान्छे हराउनु बेर छैन। तपाईँ नहराउनुहोस् र हामी सबै मिलेर फेरि एउटा संस्कारको विजय, संस्कृतिको विजयको गाथा गाउनु छ। युग युगसम्म मानव कल्याणको, विश्व कल्याणको, प्रकृति कल्याणको एउटा विशेष सन्देश प्रवाह गरिरहनु छ। ओम भवतु सर्व मङ्गलम, भवतु सर्व मङ्गलम। सबैको कल्याण होस्। पुनः पुनः हजुर जस्तो दिव्य आत्मा तपाईँहरूभित्र रहेको त्यो सात्विकतालाई म पुनः साष्टाङ्ग धन्यवाद गर्दै आजको बाणीलाई विराम गर्ने म अनुमति चाहन्छु। आदरणीय राजन लोहनीजी मित्रज्यू, त्यस्तै गरेर झरोकिलो परिवार, योग चौतारी तथा प्रत्येक व्यक्तिहरू जो जहाँबाट हेर्नु भएको छ, हजुरहरू संस्कृतिको दूत हुनुहुन्छ। हजुरहरूमा पनि कोटी कोटी नमन गर्दै म कुनै त्यस्तो सवाल भयो भने चर्चामा आउने वाचा गर्दै बिदा हुन्छु। ओम नमस्कार। हजुर गुरुदेव, यहाँलाई धन्यवाद। र हामीसँग यो सत्सङ्गमा जोडिनु भएको सम्पूर्ण दिव्य आत्मा र हामीलाई फेसबुकबाट
प्रत्यक्ष प्रसारण सुनिरहनु भएका सबैमा नमन। र गुरुजीले हामीलाई भन्नुभयो कि हामी विदेश आउँदा पनि नेपाली भाषा, सभ्यता, संस्कारलाई कसरी प्रवर्धन गर्न सकिन्छ, आफ्नो परिस्थितिले विभिन्न रहरले होला अथवा बाध्यताले हामी विदेश आएका छौँ भने हामीले आफ्ना सभ्यतालाई कसरी पुनर्जागरण गर्न सकिन्छ, जस्तो अवस्थामा पनि जति सकिन्छ त्यति गर्ने, सबैले एउटा उच्चतम तहमा पुगेर प्रवर्धन नगर्न सक्दा पनि हामीले आफ्नो कार्यक्षेत्रमा, आफ्नो दिनचर्यामा आफ्नो सभ्यतालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने नमुना प्रस्तुत गर्नुभयो। गुरुजी अब यहाँ चाहिँ लगभग 40 भन्दा बढी सहरहरूमा घुमिसक्नु भएको छ, त्यहाँ अनेकौं सत्सङ्ग आयोजना गर्नुभएको छ। त्यहाँ चाहिँ युवाहरूको आवाज सुन्दाखेरि हजुरलाई चाहिँ कस्तो महसुस भइरहेको छ, उहाँहरू चाहिँ कस्तो चाहनुहुन्छ, अथवा क्षणिक रूपमा हजुर जाँदाखेरि चाहिँ लहलहैमा पुगिहाल्ने, पछि फेरि त्यसलाई चाहिँ निरन्तरता नदिने, कस्तो चाहिँ अनि परिवर्तनको माहौल चाहिँ कतिको छ? हजुर धन्यवाद राजनज्यू, असाध्यै मिठो प्रश्न गर्नुभयो। खास गरेर अहिलेसम्म सहरकै हिसाबले 150 भन्दा बढी सहर नै भइसक्यो होला र विभिन्न स्थानमा कहाँ पुग्यो कति गइयो भन्दा नि जहाँ पुगे पनि युवाहरूको बिचमा जुन चाहिँ अहिले उर्वर युवा शक्ति छ त्यहाँ पुगिन्छ। युवाहरूसँग एउटा नयाँ चेत हुन्छ, जोस हुन्छ, जाँगर हुन्छ। तर युवासँग एउटा खतरा पनि के हुन्छ भने ऊ नराम्रोमा तुरुन्त बहकिने पनि हुन्छ। हेर्नुहोस्, तसर्थ यो संसारको रीतै हो कि मान्छेसँग चाहिँ 90% मान्छेहरू चाहिँ जताबाट प्रभाव पर्छ त्यतै चाहिँ लाग्छ। 5% मान्छे खराबतिर मात्रै र 5% मान्छे राम्रो बाटोतर्फ मात्रै जान्छ भनिन्छ। तसर्थ विभिन्न ठाउँमा पुग्दाखेरि उहाँहरू बिच एउटा चाहिँ आफ्नो संस्कार संस्कृतिप्रतिको प्रेम, नेपाल छोडेपछि नेपालप्रतिको प्रेम अगाध भएको देखिन्छ। तर त्यो सँगसँगै आफ्नो चेतनालाई गुमाएर विदेशतिर टहलिनु, विदेशीको अन्धाधुन्द नक्कल गर्नु, अनि भट्टी र जुवाघर अथवा विलासितामा मात्रै रम्नु, केही आर्जन गरेको त्यतै सक्नु, अथवा केही उठाए पनि त्यो चाहिँ एउटा देख्ने र देखाउने कुरा मात्रै लगाउनु र त्यस्तो कुरामा लागेको देखियो। धेरैजसो कुलतमा फँसेको पनि देखियो। र त्यसमा चाहिँ तर जब हामी पुग्छौँ, जागरण देखाउँछौँ, यो पनि सम्भव छ है। नेपालमै बसेको मान्छेले त्यो भन्दाखेरि उहाँहरूलाई चाहिँ अपच हुनसक्छ, तर विदेशमा आएर पनि यो सम्भव छ। हामी अस्ट्रेलियाको युनिभर्सिटीमा पढाए पनि टुपी लगाएरै पढाउन जाँदाखेरि पनि कसैले केही भन्दैन। भन्यो भने संस्कार र संस्कृतिको उच्चतम त्यो चाहिँ प्रस्तुति हो। हामी साकार बनेरै पनि हामी चाहिँ यहाँको ठुला ठुला साइन्टिस्टहरूको डिनरमा जान सक्छौँ भन्ने कुराको जुन उदाहरण पेश गरेपछि अब उहाँहरूलाई चाहिँ अहिले विश्व परिवेश बताएपछि धेरै उहाँहरू चाहिँ प्रभावित हुनुभएको छ। र हामी ढिलो चाँडो अवश्य पनि हामी हाम्रो संस्कारलाई हामी बाँचेकै समयमा एउटा विदेशका विभिन्न ठाउँहरूमा हामीले त्यसको आयतन बढाउनेछौँ। र यो एउटा ऋषि सभ्यता, यो एउटा वैदिक सभ्यता, यो मानव कल्याणलाई उठाउने सभ्यता र मोक्षसम्म पुर्याउने एउटा विशेष मानवीय उद्धारको सभ्यता चाहिँ जीवन्त रहन्छ। त्यसको लागि चाहिँ हामी रहिरहनुपर्छ। र धेरैमा निराशावादिता हुनुहुन्छ, त्यो निराशालाई जगाउने पनि हाम्रै संस्कृतिमा छन्। तपाईँको पहिलो कुरो त भोजनबाट, दोस्रो कुरो दिनचर्या ठिक समयमा सुत्न नसके पनि ड्युटी भयो कहीँ कसैको त्यस्तो छ भने पनि कम्तीमा तपाईँको आफ्नो शरीरको ऊर्जा अनुसार ऊर्जा प्राप्त गर्नलाई निश्चित समयसम्म सुतेर एउटा दैनिक तालिका बनाउने, आफैलाई समय दिने र त्यो एउटा दिनचर्या हामीले बाँड्न सक्यो भने अवश्य सकिन्छ। यो युवा उमेरमै गरियो भने मात्रै हो। वृद्धावस्था भएपछि न शरीरले साथ दिन्छ, न खल्तीले साथ दिन्छ, न परिवारले साथ दिन्छ। तसर्थ यही बेलामा हामीले जहाँ बसेर पनि यो उठान गर्न सकिन्छ भन्ने चाहिँ मेरो सन्देश हो। त्यो धेरैजनाले आशावादी पनि बन्नुभएको छ राजनज्यू। हजुर गुरुजी, हजुरको यो जुन संस्था छ विश्व शान्ति तथा अध्यात्म विज्ञान, यसले चाहिँ अब यसलाई चाहिँ हामीले अथवा विदेशमा रहेका साथीहरूले चाहिँ सम्पर्क गर्नु पर्दाखेरि चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ? हजुर एकदमै राम्रो कुरा। हजुरले विभिन्न देशका हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ र उहाँहरूलाई नै सम्पर्क गर्न सक्नुहुन्छ। अब इमेल अहिले त प्रविधिको माध्यमले इमेल मार्फत gspss.org मा वेबसाइटमा गएर पनि उहाँहरूले त्यहाँ कन्ट्याक्टमा गएर आफ्नो इमेलहरू राख्न सक्नुहुन्छ र विभिन्न स्थानको देशको प्रतिनिधि बनेर पनि आफ्ना कार्यक्रमहरू प्रवर्धन गर्न सक्नुहुन्छ। हामीले चाहिँ युएनसँग समेत साझेदारी गरेका छौँ। सम्भवतः नेपालीहरूले सञ्चालन गरेको संस्था युएनसँग मिलेर काम गरिरहेको र विश्व संस्कार र संस्कृति र साहित्यमा प्रवर्धन गर्ने संस्थाको रूपमा हामीले यसलाई सञ्चालन गर्ने एउटा जिम्मेवारी पाएका छौँ। र सबैजना जोडिएर विश्व सञ्जालमा हामी
जोडिएर अझ हाम्रो संस्कार र संस्कृतिलाई मजबुत पार्न सक्छौँ। यहाँहरूले इमेल मार्फत अथवा फोन मार्फत अथवा वेबसाइट मार्फत विश्व शान्ति अध्यात्म विज्ञान समाजको वेब पेज मार्फत अथवा फेसबुक पेज मार्फत पनि जोडिन सक्नुहुनेछ। हजुर गुरुजी, धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि। जय होस्। गुरुजीले चाहिँ नि हामीले पनि विदेशमा रहेका नेपालीहरूलाई एकजुट बनाउनुपर्छ। हाम्रा भाषा, सभ्यता, संस्कृति, देशको वस्तु इत्यादि हामी विदेशबाट फर्किँदाखेरि गुरुले भने चाहिँ एउटा रेडियो लिएर मात्रै फर्किने होइन, यहाँ सिकेका ज्ञान सिपलाई पनि हाम्रो मौलिकता अनुसार कसरी प्रवर्धन गर्न सकिन्छ र हामी बिचमा कसरी सहृदयता बढाउन सकिन्छ। हाम्रो आज हाम्रो यो जुन यो कार्यक्रम आयोजना गरेको संस्था छ, यसको नाम नै सहृदयता अन्तर्राष्ट्रिय छ। यसमा कुनै सीमा छैनन्, देशका सीमाहरू छैनन्। जसरी हामी सुख प्राप्तिको लागि समान हृदय लिएर अगाडि बढ्छौँ भने, हाम्रो समान उद्देश्य लक्ष्य छ भने हामी भिन्न भिन्न रूपमा किन वाद विवाद गरेर समय नष्ट गर्ने। ऋग्वेदको यो सन्देश बोकेर हामी संसारभरि अहिले लगभग हामी पनि 20 भन्दा बढी देशहरूमा चाहिँ यसका शाखाहरू प्रवर्धन गरिरहेका छौँ। यहाँहरू सबैलाई यो महाअभियानमा जोडिनको लागि आह्वान गर्दछु। यसमा तपाईँको कुनै पनि जाति, भाषा, धर्म, सम्प्रदायले छेक्दैन। यो एकदम विशुद्ध हाम्रो दर्शनलाई, चिन्तनलाई, मननलाई र सबैको लागि सुखको एउटा बाटो, मार्ग निर्देशन गुरुले भने चाहिँ गुरु र हामी सहकारी गरिरहेका छौँ। लामो समयदेखि गुरुले हामीलाई धेरै पटक आएर यही कतारमा पनि आएर सत्सङ्ग गराउनु भएको छ। युवाहरूलाई चाहिँ ऊर्जा दिइरहनु भएको छ भने यस्तै महाअभियानमा तपाईँहरू हामी सबै मिलेर अगाडि बढौँ र यस महाअभियानमा जोडिनको लागि अहिले हामीलाई जति सुनिरहनु भएको दिव्य आत्माहरू हुनुहुन्छ, उहाँहरू सबैलाई आह्वान गरे। यो जरोकिलो कुनै एउटा पार्टीको लागि होइन, यो कुनै एउटा व्यक्तिको लागि होइन, यो तपाईँ हाम्रो जीवन, सभ्यता र संस्कारको लागि हो भन्ने बुझौँ र यसमा जोडिनको लागि आह्वान गर्दछु। र हामी देशभन्दा बाहिर आइसकेपछि राजनीति होइन है, हामीले गुरुले भने जस्तै भाषा, धर्म, सभ्यताको प्रवर्धन गर्ने हो, विकास गर्ने हो, यहाँका राम्रा कुराहरू छन् भने लाने हो र हामीले जरो मूल नेपाललाई बनाउने र केन्द्र पनि नेपाललाई नै बनाउने। यदि त्यो बनाउन सकिएन भने हामी विश्व सभ्यताबाट हामी विलिन हुने अवस्था आउँछौँ। कतिपय देशहरू अहिले भाषा छैनन्, सभ्यता छैनन्, लिपि छैन भने हामी बहुभाषा, बहुसंस्कृति छ, यसलाई हामीले अझै समय सधैँमा प्रवर्धन गरौँ भन्दै यहाँहरू समक्ष आजको यो सत्सङ्गलाई अन्तिम चरणमा आएको पनि जानकारी गराउँछु। र यदि हामी यहाँ सहभागी मध्ये कसैलाई केही जिज्ञासा छ भने कृपया आफ्नो माइक म्युट अन गरेर राख्न सक्नुहुनेछ। हजुर, स्वागत छ। यहाँ च्याटमा लेखिरहनु भएको थुप्रै देखियो। कमला पाण्डे तिवारीज्यूले लेख्नु भएको छ असाध्यै राम्रो अमृतवाणी भनेर। त्यस्तै गरेर कृष्ण रिमालज्यूले पनि मिठो कुरा लेख्नु भएको छ, साधारण नमन भनेर। त्यस्तै करण विवशज्यूले, धीरेन्द्र चन्द्र चौडारीज्यूले, त्यस्तै माया सापकोटा, अनि त्यस्तै गरेर अनुष्का कडारियाले र करुणाकर भट्टज्यूले गुरु प्रणाम, असाध्यै राम्रो कार्यक्रम भन्नुभएको छ राधिकाज्यूले। र त्यस्तै गरेर टिकाराम ढकालज्यूले, अनि त्यस्तै गरेर हरिज्यूले र मनन योग्य वाणी भनेर यस्तै विभिन्न व्यक्तित्वहरूले यहाँ चाहिँ राखिरहनु भएको छ। अब हामी फेसबुकमा पनि धेरै लेख्नु भएको छ, त्यो लिनलाई त समय नहोला, तर जो यहाँ हुनुहुन्छ उहाँहरूले केही न केही प्रस्तुति राख्न सक्नुहुन्छ। कमलाज्यूले के भन्न चाहनुभयो जस्तो छ। हजुर हजुर, नारायण गुरुदेव। नारायण। हजुरहरूलाई पनि यहाँ राजन लोहनी भाइ पनि हुनुहुन्छ, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। यो एकदम सुनौलो अवसर हामीलाई प्रदान गर्नुभएको छ। अनि यहाँका अति नै अमृत रूपी वाणी नै हुन्छन्, अति नै ऊर्जाशील हुन्छन्। हामीले हेर्दाखेरि पनि कसरी कहाँबाट यति धेरै ऊर्जा आएको होला, कसरी बोल्ने होला, कसरी वाणीहरू कसरी आउँछन् होला भन्ने हामीलाई नै अचम्म लागिरहेको हुन्छ। यहाँको जुन शक्ति कस्तो भित्रबाट एकदमै शक्ति आएर हजुरले चाहिँ हामीलाई एकदमै ऊर्जा दिनुहुन्छ। यहाँका वाणीबाट हामी असाध्यै प्रभावित पनि हुन्छौँ। मैले हजुरलाई ज्ञान विज्ञान प्रतिष्ठानमा चैतन्य गुरुज्यूले हजुरलाई गर्दा पनि म प्रत्येकचोटि फलो चाहिँ गरिरहेको छु। र मलाई चाहिँ एउटा जिज्ञासा के लागेको थियो भने हजुरले पनि सायद चलाउनुहुन्छ होला, यो जुमद्वारा छ होला हजुरको पनि कुनै प्रोग्राम, कुनै बार दिन गते। म त्यसमा पनि जोइन हुन चाहन्छु। मैले धेरै कोसिस पनि गरेँ, हजुरलाई मैले एड पनि गरेँ, भएन, क्यान्सल भयो। मेसेज पनि गरेकी थिएँ, त्यो पनि त्यति ऊ भएन, रिप्लाई भएन। सायद हजुरले पाउन सक्नु भएन होला होइन। मैले चाहिँ आज यहाँबाट भन्न चाहेँ हजुरको जुन प्रोग्रामहरू यदि हुन्छ भने
म पनि त्यसमा सहभागी भएर अलिकति त्यसको अलिकति ज्ञान लिन चाहन्छु अथवा सुन्न चाहन्छु, जति सुनिन्छ होइन हजुर त्यसमा चाहिँ सहभागी हुन चाहन्छु यदि मिल्छ र सम्भव हुन्छ भने। हजुर अवश्य यदि पनि कमला पाण्डे तिवारीज्यू हजुरको यो हजुर मोमो म इजरायलबाट हो। कहाँ हजुर इजरायलबाट भन्नुभयो। हजुर म इजरायलबाट इजरायलबाट। एकदमै हजुरलाई नमन छ र हजुरले एउटा प्रतिनिधि प्रश्न गर्नुभएको छ, धेरैले सोधिरहनु भएको र हाम्रो चाहिँ हरेक शनिबार अस्ट्रेलियाको 8 बजे हामी चाहिँ यहाँबाट यस्तै उत्प्रेरणात्मक मानव उत्प्रेरणात्मक सत्सङ्ग भनेर र हामी ले जब निराश भइरहेको मनलाई अथवा थाकेको अनुहारलाई, आभालाई, कान्तिलाई शब्दहरूद्वारा हाम्रो अनुभवबाट कसरी जगाउन सकिन्छ भनेर हरेक शनिबार चाहिँ यो सत्सङ्ग हुन्छ, मानव उत्प्रेरणा सत्सङ्ग भनेर। हजुरहरूलाई एकदमै स्वागत छ र त्यस्तै गरेर यस्तो खोजीहरू चाहिँ जुन हामी यसरी विदेशमा बसिरहन्छ नि, हामीलाई हजुर धेरै आवश्यकता पर्दो रहेछ। किनभने एकदमै हामी धेरै कुराहरू हामीलाई चाहिँ मनस्थिति हाम्रो धेरै पीडा भइरहेको हुन्छ होइन। हो हामी हो यसरी काम गरेर बाहिर बसिरहेका हुन्छौँ, हाम्रो धेरै पीड चिन्ता टेन्सनमा हामी धेरै डुबिरहेका हुन्छौँ। यस्तो यो धेरै कुराहरू हामीले एउटा ऊर्जाशील शब्दहरू बाणीहरू हामीले श्रवण गर्न पायौँ भने हामीलाई केही न केही भित्रैदेखि एकदम खुसी हुन्छ। हामीलाई पनि आफूलाई ए गर्नु पर्दो रहेछ, गर्ने रहेछ, अगाडि जाने रहेछ, यस्तो निराश भएर बस्नु हुँदो रहेनछ भन्ने अलिकति ज्ञान पनि हुन्छ होला जहाँसम्म होइन। त्यही भएर एकदमै पनि मैले हजुरलाई मैले धेरै फलो चाहिँ गरिराखेको थिएँ। हजुर त्यही त अब हजुर अलिकति व्यस्त मान्छे भन्नाले व्यस्त, अब जताततै टाइम पनि दिनुपर्ने, त्यही भएर पनि होला सायद भने। हजुर अनि त्यही भएर म चाहिँ जोडिन चाहन्छु। लिङ्कहरू कसरी पाउने होला, के होला, कसरी होला, कहाँबाट कन्ट्याक्ट गर्ने होला भनेर मैले चाहिँ खोजिराखेको थिएँ। एकदमै म पनि राम्रो। हजुरको सत्सङ्गमा सहभागी हुन चाहन्छु। त्यसो हुँदाखेरि मलाई पनि त्यसमा चाहिँ सहभागी पक्कै पनि बनाइदिनुहुन्छ भन्ने विश्वास लिएकी छु है। राजनजी हजुर हुनुहुन्छ दिदी, त्यस्तै हजुर दिदी, गर्नु। यसमा म तपाईँलाई जोडिदिन्छु। तपाईँ गुरुजीसँग सम्पर्क गर्ने सूत्रहरू पनि दिन्छु। मलाई यसो मेसेज गरेर हजुर सम्झाइदिनु म होला। राजन भाइसँग कुरा गर्छु नि हाम्रो त। राजुजीले धेरै हजुरलाई एकदमै धन्यवाद, काम एकदमै गरिरहनु। आभारी छु है, कृतज्ञता भए एकदमै हजुरका बाणीहरू श्रवण गर्न पाएर। र हजुर धन्यवाद। राजन पक्कै पनि राजन भाइहरूले यो 0 किलोबाट यो लिनुभएको होला जस्तो मलाई लाग्यो, संयोजन गर्नुभएको होला जस्तो लाग्यो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यो सुनौलो अवसर हामीलाई जुटाइदिनु भयो होइन। नत्र भने हामीले कहाँबाट सुन्न पाउँथ्यौँ। यहाँहरूलाई पनि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हस्त गुरुज्यू नमन गर्न चाहन्छु। धन्यवाद कमलाज्यू र धेरै साथीहरू युगपति पौडेलज्यू र त्यस्तै विभिन्न साथीहरूले पनि यस्तै सोधिरहनु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। राजनज्यू अब कसैको त्यस्तो केही छ यहाँ नम्रता दिदीले हात उठाइरहनु भएको छ। दिदी, यहाँलाई स्वागत छ। हजुर हजुर आदरणीय गुरुदेव लगायत उपस्थित सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। म नम्रता उप्रेती, नेपाल घर झापा हो भने हाल चाहिँ म पनि इजरायलबाट यहाँ जोडिएकी छु। 0 किलो प्रतिष्ठानको म पनि सदस्य भएको गुरुदेवलाई जानकारी गराउन चाहन्छु। हजुर हजुर गुरुदेव, निकै नै हजुरको चाहिँ होइन विचारले म पनि एकदमै प्रभावित भएको छु। जुन चाहिँ हजुरका बाणीहरू सुन्दाखेरि हजुरको सङ्गतले त्यो बाटो बिराउन लागेका व्यक्तिहरूले पनि सही बाटो चाहिँ प्राप्त गर्नेछन् होइन। म पनि एउटा एकदमै निराशाबाट हिँडिरहेको व्यक्ति, जुन हजुरको सुख सूत्र किताबले चाहिँ मलाई एकदमै धेरै होइन यति ऊर्जा त्यही किताबको मार्फत चाहिँ हरेक कुराहरू म होइन अहिले जुन ठाउँमा छु त्यो पनि मेरो एउटा ऊर्जाको स्रोत हो। हजुरलाई म आभार व्यक्त गर्न चाहन्छु। अनि अर्को कुरा हजुर समक्ष चाहिँ होइन मेरो छोरी पनि अस्ट्रेलिया भएको कारणले गर्दा मैले मेसेजमा हजुरलाई 1 2 चोटि पठाएँ। थाहा छ होइन हजुर चाहिँ व्यस्त हुनुहुन्छ, धेरै चाहिँ अब व्यक्तित्वहरू हजुरको चाहिँ सम्पर्कमा भएको कारणले मैले त्यति धेरै फेरि डिस्टर्ब गर्न चाहिनँ। कसरी अब सिडनीमै भएको कारणले हजुरलाई चाहिँ सहज तरिकाले कसरी चाहिँ हजुरको सामिपमा मेरो छोरी चाहिँ पुर्याउन सक्छु, यो कुरा मलाई अस्तिदेखि सोध्न मन लागेको थियो हजुर समक्ष। कस्तो तरिकाले होइन नानीको साथीहरू पनि छन्, यहाँ नानी जोडी पनि राखेकी छिन्, अहिले सुनेकी छिन् कि छैन मलाई थाहा छैन, आराध्या खनालो उनको नाम। अनि कसरी मैले हजुर समक्ष मेरो नानीलाई हजुरको सामिपमा पुर्याउन सक्छु, छोटकरीमा बताइदिनुहुन्छ कि गुरुदेव? हस् नम्रताज्यू, धेरै धेरै धन्यवाद। हामी अस्ट्रेलिया बाहिर भएका साथीहरूसँग भर्चुअली अर्थात् जुमबाट हामी हरेक शुक्रबार नेपालको बिहान 6:45 बजे जोडिन्छौँ र त्यस्तै अस्ट्रेलियामा रहनुहुने र यस्तै प्रिय मित्रहरू जो चाहिँ विद्यार्थी हुनुहुन्छ, नवआगन्तुक हुनुहुन्छ, सम्पूर्णलाई नै हामीले यहाँको अस्ट्रेलियाली सरकारसँग अनुमति लिएर उहाँहरूकै सहयोगमा चाहिँ
हरेक आइतबार हामीले चाहिँ साधनाको प्रशिक्षक बनाउने हिसाबले सबैले जसले सुनिरहनु भएको छ यो पेन्ससको ओल्ड्स पार्कमा हामी चाहिँ बिहान 7 बजेदेखि शिविर सञ्चालन गर्छौँ र अझै हामीलाई चाहिँ यो टेलिफोन अथवा इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ र धेरै अस्ट्रेलिया आउनुभएका भाइ बहिनीहरूले एउटा नयाँ बाटो पेसा पनि अप्नाइरहनु भएको छ भनेदेखि हामीले यो साधना शिविरहरूमा कतिपयलाई त्रिदिवसीय शिविर अथवा कतिपयलाई दैनिक साप्ताहिक शिविर पनि छ, त्यसबाट पनि गरिरहेका छौँ र हामी जो जहाँ भए पनि हाम्रो विद्या र ज्ञानमा हरेकको हक हुन्छ, कुनै पनि व्यक्तिको पेवा हुँदैन। हामी त एउटा माध्यम हौँ र परमात्माले हामीलाई एउटा बहाना र मिडिएटर मात्रै बनाएको हो। यो सर्वस्व ज्ञान यो ऋषिको अथवा महात्माहरूको यो चाहिँ परमात्माको हो। त्यसको लागि हामी जो जहाँ छौँ पुल बनिराखौँ। जसरी राजनजीले भन्नुभयो, अहिले मेरो सम्पर्क सूत्रहरू उहाँले पनि दिन सक्नुहुन्छ हजुरहरूसँग कुनै त्यस्तो भएमा, र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी द माइन्ड पावर सोसाइटी युट्युब च्यानलमा पनि हजुरले कमेन्ट गरेर आफ्नो इमेल छोड्नु भने म त्यहाँबाट पनि हजुरलाई पछ्याउन सक्छु। हाम्रो टिमहरूले त्यहाँबाट पनि हजुर समक्ष जुटाइदिनुहुन्छ र जो जहाँ छौँ यो जिन्दगीलाई सुनौलो पार्ने हो। तसर्थ परोपकार गर्दा गर्दै ढल्न पाइयोस्, आनन्द मनले चितामा जल्न पाइयोस्, खाँचो पर्यो भने दुनियाँलाई चिहानबाटै सञ्जीवनी बुटी बनेर फल्न पाइयोस्, फल्न पाइयोस्। नमस्कार, सबैलाई कोटि प्रमाण। आभार गुरुदेव। अब समय धेरै सकिसकेछ, अरू जिज्ञासा पनि थियो होला आज अब होइन, अघि प्रवचनका कुराहरू। हस् गुरुदेव, आभार। अर्को समयमा हामी फेरि कुराकानी गर्नेछौँ। हस्, छोटो छ भने राखौँ, नभएदेखि अब अर्को पटक पनि भइहाल्छ हजुर। होइन, अब हजुर गुरुदेव, म पनि एउटा होइन एउटा गुरु ऋषि मुनि महात्माहरूको एकदमै सम्मान आदर गर्ने व्यक्ति र हजुर जस्तो व्यक्ति चाहिँ अस्ट्रेलियामा भएको कारणले मेरो पनि नानीलाई त्यहाँ चाहिँ होइन चाहिँ हजुर समक्ष पुर्याउनु पनि ठुलो कुरा हो जस्तो मलाई लाग्छ। अब अहिलेका अब 18-19 वर्षका केटाकेटीलाई चाहिँ हजुरका बाणीले होइन नराम्रो बाटो त पक्कै पनि जाँदैनन् होला, तर पनि सुनिसकेपछि अझ अरूलाई पनि प्रेरणा दिएर हौसला दिएर चाहिँ अघि हजुरले भन्नुभयो नि आफ्ना धर्म संस्कृति जुन उनीहरूको चाहिँ जन्मदिनलाई पनि हाम्रो मौलिक संस्कार संस्कृति अनुसार नै मनाउन सक्यो भने पनि ठुलो कुरा भनेर भन्नुभयो पक्कै पनि। र हजुरले अघि प्रवचन दिने क्रममा अब हामी त एउटा 8-9 घण्टा अगाडि बनाएको खाना पनि होइन भोलिको दिनमा नखाने त्यस्तो चाहिँ पद्धतिबाट आएका एउटा अब विदेश आइसक्ने बित्तिकै अब प्याकेटमा प्याक गरेको ब्रेडहरू खान्छौँ भनेर भन्नुभयो नि। अब अहिले केटाकेटीहरू अब अहिले त्यति जुन सजिलो सोचिन्थ्यो नेपालमा हुँदाखेरि बाहिर गइसकेपछि काम पढाइ अनि आफै सबै थोक गर्दा के त्यस्तो पनि सम्भव हुन्छ होला र फ्रेस दिनै पछि खाना पकाएर खान सक्ने सम्भावना पनि हुन्छ गुरुदेव? यसको बारेमा मलाई बुझ्नु मन लागेको छ। सही कुरा भन्नुभयो, यहाँलाई धेरै धन्यवाद। यो चाहिँ विदेशीका 1 करोड जनताले सम्झिने यही हो। नेपालमा त सम्भव छैन 3 घण्टा अगाडि बनाएको खाना, अब कहाँ विदेशमा सम्भव छ, काममा जानुपर्छ के पर्छ, अब शाकाहारी हुनु पनि सकिँदैन भन्ने प्रश्नहरू आउनुहुन्छ। तर जहाँ इच्छा त्यही उपाय, खाने मुखलाई जुङ्गाले छेक्दैन। र मैले चाहिँ हाम्रो आश्रममै ल्याएर चाहिँ भिजिट पनि गराउने गरेको छ। हामी कहिले पनि डाइनिङ टेबलमा बस्दैनौँ। हाम्रो संस्कृति र हाम्रो आयुर्वेदले भन्छ पनेटी मारेर चकटीमा बसियो भनेदेखि त्यसको भोजन राम्रोसँग पाचन हुन्छ। तसर्थ हामीले चाहिँ विदेशमा बसेर पनि त्यसको निरन्तरता गरिरहेका छौँ भनेदेखि तपाईँ अझ आधुनिक देशहरूमा अब मैले भनि नै हालेँ 20,000 कुराहरू चाहिँ यहाँ चाहिँ भिगन बन्नुहुन्छ वर्षेनी। र अब यहाँको एकदम त्यस्तो रेस्टुरेन्टहरू प्रख्यात रेस्टुरेन्टहरूले समेत जस्तो म्याकडोनल्डले समेत भिगन बर्गर भनेर अहिले निकालिसकेको छ। त्यस्तै बासी खाना कहाँ सम्भव छ र भनेर 7 दिनदेखि पकाएर बस्नेहरू पनि यहाँ हुनुहुन्छ। र त्यस्तोमा चाहिँ तपाईँको पहिला दाउरा खोज्न जानु पर्थ्यो, आगो फुक्नु पर्थ्यो, तै पनि आमाहरूले बासी खानु हुँदैन भन्नुहुन्थ्यो भने अहिले ग्यास किट्ट पारेपछि बल्छ, धारो स्वाट्ट खोलेपछि ग्यास नजिकै किचनमा हुन्छ। 2 मिनटमा तपाईँले मजाले ताजा गहुँ लिएर आएर अहिले ग्राइन्डर मेसिन छ, 2 औँलीले हालेपछि ताजा पिठो निस्किन्छ। त्यसलाई चाहिँ तपाईँले कुन प्रकारले बनाउने हो बनाउन सक्नुहुन्छ। सबभन्दा ठुलो कुरो चाहिँ बानी बनाउन सक्नु पर्यो। र हामीले जसरी कुद्दै गएर पेट्रोल सकियो भने गाडीमा ला पेट्रोल सकियो भनेर मर्तेल हाल्दैनौँ, ला यसमा पानी हालेर चलाउँ अथवा के हिलो हालेर चलाउँ भन्दैनौँ। हामी पेट्रोल नै भएको ठाउँमा पुग्छौँ।
पुगिएन भने मोटरलाई बोकाएर नै पुर्याउँछौँ भने मान्छे त यो अरबौँ डलरको मोटर भन्दा पनि महँगो हतार भयो भन्दैमा एउटा चाहिँ विषादीयुक्त खाना, हतार भयो भन्दैमा एउटा जिब्रोको स्वादले मात्रै खाने खाना, त्यो खाँदा हाम्रो शरीर मात्रै बिग्रिँदैन, हाम्रो भित्रका इन्जाइम्स बिग्रिन्छन्, चेतना र बुद्धि बिग्रिन्छ, हाम्रो वंश बिग्रिन्छ। तसर्थ चाहिँ हामीले यो विश्वमा जुनसुकै ठाउँमा रहे पनि हामी उदाहरण हुने हो, अरूबाट हामी प्रभावित हुने हो र गोराहरू चाहिँ आउन् न हाम्रो शिविरमा, यस्तो पनि सम्भव रहेछ ल भन्ने होस्। अनि तपाईँ कहाँको भन्दा नेपालको हो, ओहो नेपालीहरू कस्तो स्वस्थ शाकाहारी खाएको भन्ने होस्। जहाँ बसे पनि एउटा गमलामा नै धनियाँ उमार्न सकिन्छ, पेस्टिसाइड नभएको। हामी यहाँ बसेर अस्ट्रेलियामा पनि हामी आफ्नै कमाइले हाम्रै गार्डनमा उमारेको हामी चाहिँ तरकारी खान्छौँ। अस्ट्रेलियामा भने अन्य देशमा त एउटा सम्भव भएसम्म कौसीमै पनि एउटा खोर्सानी रोप्न सकिन्छ अथवा जे गर्न सकिन्छ। अनि तपाईँको माटोप्रति एउटा जीवनशैलीप्रति चाहिँ प्रबन्धन गर्न सकिन्छ। जहाँ इच्छा त्यही उपाय हो, केही फरक पर्दैन। हामीले चाउचाउ नै खानुपर्ने, पाउरोटी नै खानुपर्ने, जाम नै दल्नुपर्ने भन्ने छैन। हामी आफ्नै तरिकाले गिलो रोटी बनाएर खान्छौँ, प्रष्ट ल्याएर फापरको दाना लिएर आएर ग्राइन्डर मेसिनमा पेलेर एकैछिनमा चाहिँ त्यो चाहिँ एउटा रोटी बन्छ। यस्तो ताजा छ। अनि जिब्रोको स्वादको पछि लागेर जाने, पार्टी छ आज भनेर जाने, अनि 9 बजेपछि पार्टी सुरु हुन्छ। अनि त्यो चिसो आइसका डल्ला हालेर चाहिँ खाने, त्यसपछि मुटुलाई चाहिँ खत्तम पार्ने, हाम्रो जठारग्नि बिग्रिसकेको हुन्छ त्यतिखेर। अनि त्यसपछि चाहिँ त्यो चाहिँ अब जाडो महिनामा कपडा पनि कम लगाएर 10 बजेतिर डिनर खायो। त्यो डिनरमा पनि अब भित्र किचेनमा बनाएको न प्रेम छ न करुणा छ, विभिन्न रिस राग हतारमा बनाएका विभिन्न ऊर्जाहरू परेका छन्, कहिलेदेखिको बासी छ। त्यो खाएर आएर अनि सुत्दाखेरि अनि के बुद्धि बन्नु, अनि कस्तो अर्को वंश बन्नु, अनि कसरी चाहिँ भविष्य बन्नु। तसर्थ यो सम्भव छ। यो यहीँ गोराहरूले नै सुरु गरिसकेका छन् यहाँ भनेदेखि हामी त्यहाँबाट आएको मान्छे त्यो सकिँदैन भन्नु, हतार छ, काममा जानु छ, म खाना बनाउन सक्दिनँ भन्नु। तपाईँले त्यो चाहिँ पाउरोटी बनाएर ल्याएको पाउरोटी तताएर जाममा दलेर खाने बेलासम्म तपाईँको गिलो रोटी पकाउने कि अथवा अर्को चाय सिड बनाउने कि अथवा चाहिँ अर्को के बनाउने तयार भइसक्छ। अझ यो विश्व यहाँ त हामीले छानी विश्वभरका सागसब्जी भेजिटेबलहरू छानेर खान पाउँछौँ। कतारमा इजरायलमा पनि त्यही हो तपाईँको। भनेपछि यो बाहना मात्रै हो, अझ सजिलो भएको छ। हाम्रो बारको पालामा भन्दा अझ सजिलो भएको छ। बारले त कति दाउरा, चिसो दाउरा ओसिएको कति बेर लाएर ढुङ्ग्रीले टुई फुकेर हरेक गरेर त पनि ताजी खानुहुन्थ्यो भने हामी त्यहीँ छ, समय धारो त्यहीँ छ, किचनमा आगो त्यहीँ छ, प्याट्ट पार्दा बल्ने। अब तपाईँको हरेक कुराहरू स्रोत साधन छन्, घट्टको सट्टा ग्राइन्डर प्रयोग गर्न सकिन्छ, हरेक कुरा छ। तसर्थ जब मानवीय चेत खुल्छ नि, चेत खुलेपछि संसार नै हाम्रो लागि स्वर्ग बन्छ। अनि त्यस कारणले गर्दाखेरि भनिन्छ एउटा योगी भोगी मान्छे संसारमा स्वर्गमा लगाए पनि त्यो रोगी नै हुन्छ अरे। भोगी स्वर्ग पस्यो भने पनि त्यो स्वर्गलाई नै रोगी बनाएर फर्किन्छ अरे। योगी चाहिँ नरक गयो भने पनि त्यो नरकलाई नै स्वर्ग बनाएर फर्किन्छ अरे। तसर्थ तपाईँ हामी जहाँ छौँ त्यहाँ कुन ठाउँमा के खाइरहेको छ, ओहो त्यसले के भन्ला फेरि भनेर त्यसरी गयौँ भनेदेखि हामी आफू बन्न सकिएन, हामी अरूको दास बनियो। हजुर हजुर गुरुदेव, यो चाहिँ अब हामी त बुझ्ने भयौँ। यही कुरा चाहिँ प्रत्यक्ष रूपमा होइन छोराछोरीले बुझ्न पाए भने कति राम्रो हुन्थ्यो होला भन्ने कुरा हो गुरुदेव। हजुर यसरी नै हाम्रो सत्सङ्गले यस्तै शिविरले अवश्य पनि त्यो सम्भव छ। हजुर, खाना त एकदम शाकाहारी खाना खान्छन् नानीले होइन। र पनि अस्तिदेखि मैले हजुर समक्ष चाहिँ भेटाउन चाहिँ खोजेको कति धेरै हो। अब अघि हजुरले जुन कुरा महिला पैसासँग कमाउनु मात्रै मैले होइन नानीलाई त्यो कुराको वचन गराएरै मैले पठाएको भरिसके बाहिर नजाऊ, गए पनि सीमित समयमा गएर आफ्नो देशमा फर्कियो भन्ने कुराहरू गरेको हुन्छ भनेरै गएकी छिन्। यस्तो हजुरको जस्तो अघि जुन कुरा प्यार होइन पाउनु मात्रै ठुलो कुरो होइन, कमाएको आर्जन गरेको केही सम्पत्ति चाहिँ सही ठाउँमा चाहिँ लगाउन सके उनीहरूको भित्रैबाट आफै प्रेरणा जाग्ने माध्यम गुरुहरू पनि त हुनुहुन्छ नि त। त्यही भएर अहिलेदेखि नै सुरुवाती चरणबाट हजुरको समीपमा चाहिँ मैले पनि मेरो छोरीलाई पठाउन सक्यो भने एउटा असल आमा भएको पनि भूमिका वहन गर्न सक्ने कि भन्ने मेरो मनसाय गुरुदेव नमन गर्न चाहन्छु। हजुर जस्तैको यहाँ चाहिँ लाखौँ लाख छोराछोरीहरू छन्। ती छोराछोरीहरू पनि सत्सङ्गमा जुट्न सक्छन् र यही सत्सङ्ग मार्फत नै उहाँहरू आउन सक्नुहुन्छ, जीवनलाई उज्यालो बनाउन सकिन्छ। धेरै धेरै धन्यवाद नम्रताज्यू। हजुर धन्यवाद दिदी। अब हामी चाहिँ लगभग अन्तिम चरणमा आएका छौँ। बढीमा अब एउटा प्रश्न लिन सक्छौँ। कोही हुनुहुन्छ भने कृपया। हजुर नमस्कार गुरुदेव, म टिकाराम ढकाल बोल्दैछु। हजुर नमस्कार, सुस्वागतम टिकाराम ढकालज्यू। मैले यहाँ मेसेजमा लेखेको थिएँ एउटा प्रश्न। एउटै भान्सामा खाना खाने साथीले मांसाहार गर्छ, तर अब म चाहिँ शाकाहारी।
हजुर हजुर खाना त छुट्टै छुट्टै पकाइन्छ, तर एउटै किचन हुन्छ, एउटै ग्यास हुन्छ। अब विदेशमा हामी बस्दाखेरि त त्यो सम्भव हुँदैन। तर त्यसरी खाँदा या त्यसले कुनै असर गर्छ कि गर्दैन? हामीले खाँदा त शाकाहारी नै खाइन्छ, हो तर हाम्रो गाउँतिर भनिन्छ नि एउटै भान्सामा मासु ल्याउन नदिने, ल्याउन नहुने, यस्ता कुराहरू हुन्छन्। अब यहाँ त त्यो सम्भव अलि नहुने। अब त्यसरी खाँदा हामी शाकाहारीलाई त्यसले त्यो जुन अब भनौँ न स्मेल आएको हुन्छ, अब हरेक कुराहरू यताउता भएको हुन्छ, त्यसले कतिको असर गर्छ? हजुर मुख्य कुरो चाहिँ मनले हाम्रो चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ मनले चाहिँ ग्रहण गर्नु भएन, हाम्रो हृदयले ग्रहण गर्नु भएन। कतिपय मान्छेहरू मुखले ग्रहण गर्दैनन् तर हृदयले ग्रहण गरिरहेको हुन्छ। अब हामी एकदम सँगै छ, जुन चाहिँ देश धर्म, काल धर्म, परिस्थिति धर्म भनिन्छ, ठाउँ अनुसारको स्थिति अनुसारको हामी रहनुपर्छ। हजुरको जस्तै बाध्यता अन्य व्यक्तिहरू पनि हुनसक्छ। यहीँ सिडनीमा पनि 4-5 जना विद्यार्थी सँगै बस्नुहुन्छ, कोही शाकाहारी हुनुहुन्छ र सकेसम्म चाहिँ हामीले आफ्नै सामग्री प्रयोग गर्ने कि आफ्नै भाँडा बर्तनहरू, भान्सा एउटै भए पनि भाँडा छुट्टै हुनसक्छ, त्यसमा भाइब्रेसन, त्यसमा नेगेटिभ ऊर्जाहरू जाँदैनन्, त्यसमा चाहिँ नराम्रा विषाक्त कुराहरू जाँदैनन्। हामीले पखालेर धोए पनि ऊर्जाहरू भनेको कहिल्यै नष्ट हुँदैन। तसर्थ त्यही भएर नै हाम्रो पुर्खाले शौचादी गर्नलाई कोपारा अनि भात खानलाई थाल भनेर छुट्टा छुट्टै गर्नुभयो, नत्र त्यसैलाई माजेर खाँदा पनि हुन्थ्यो होइन। त्यसर्थ त्यो चाहिँ एक खालको हाम्रो बर्तनलाई अथवा भाँडाहरूलाई हामीले फरक गर्न सकिन्छ पक्कै पनि भने। दोस्रो कुरो चाहिँ अब त्यस्तो बाध्यतामा पर्दाखेरि हामीले चाहिँ मनलाई चाहिँ ग्रहण नगर्ने। अब हाम्रो तपाईँको शुद्धताले गरेपछि त्यसको फल तपाईँलाई शरीरलाई जसरी नै प्राप्त हुन्छ भनेदेखि अब त्यो सधैँ जिन्दगीभर नै बिताउनु पर्ने होइन, त्यसका विकल्पहरू बिस्तारै निस्किन्छन् र त्यो केही समय बसाएपछि तपाईँले चाहिँ विकल्प खोजेर गर्न सक्नुहुन्छ। अझ सकिन्छ भने त्यहीँ बस्दा बस्दै तपाईँबाट चाहिँ अरू साथीहरूलाई तपाईँको लाभ, तपाईँको मनमा आएको आभा, कान्ति, तपाईँमा आएका खुसियालीका कुराहरूले उहाँहरूलाई पनि परिवर्तन गर्न सक्छ। र हामी जहाँ छौँ, देश धर्म, काल धर्म, परिस्थितिलाई त पालन गर्नु पर्छ नै, तर हामी डु योर बेस्ट भनिन्छ, लिभ गट टु रेस्ट। र जहाँ छौँ त्यो परिस्थितिको बेस्ट प्र्याक्टिस गरौँ। त्यो चाहिँ हाम्रो जुन चाहिँ यो एउटा रहन्छ, हाम्रो चाहिँ जहाँ छौँ त्यसको उत्तम के हुनसक्छ उत्तम क्रम, त्यसलाई चाहिँ हामीले पालन गर्ने हो। हजुर जहाँ हुनुहुन्छ त्यहीँ त्यसलाई नै सकिन्छ साथीहरूलाई रूपान्तरण गर्ने प्रयास गरौँ, अथवा राम्रो लाभ बाँड्ने प्रयास गरौँ। सकिँदैन भने पनि आफू चाहिँ बचावट गर्दै रहन सकिन्छ भन्ने मलाई लाग्छ। हजुर हजुर गुरुदेव, अब हामी आजको सत्सङ्गलाई अन्तिम चरणमा आएका छौँ। हस्, र धन्यवाद। हजुर यो हजुर सहिष्णुता अन्तर्राष्ट्रियको यो सत्सङ्गमा सहभागी हुनुभएका सम्पूर्ण दिव्य आत्माहरूमा पुनः एक नमन गर्दै, यो हाम्रो जरो किलो महाअभियान अन्तर्गतका विभिन्न संस्थाहरू छन्। यो एउटा जरो किलो महाअभियानलाई तपाईँहरूले एउटा विश्वविद्यालय रूपमा लिन सक्नुहुनेछ। यहाँ तपाईँका रुचि अनुसारको क्षेत्रमा अध्ययन अनुसन्धान सामग्रीहरू हामीले प्रस्तुत पनि गर्दै जानेछौँ भने तपाईँहरूसँग भएका ज्ञान सिपलाई हामीलाई मद्दत गर्न चाहनुहुन्छ भने, त्यसलाई तपाईँका ज्ञान सिपलाई प्रवर्धन गर्न चाहनुहुन्छ भने त्यसमा हामी सहकार्य गर्न पनि तयार छौँ। यहाँहरू सबैलाई आह्वान गर्दछौँ, आउँ तपाईँ हामी सबै मिलेर एउटा समृद्ध राष्ट्र बनाउनलाई अग्रसर बनौँ। र त्यसको लागि तपाईँहरूले जरो किलो महाअभियान लेख्नुभयो भने युट्युबमा, फेसबुकमा हामीलाई सजिलै भेटाउनुहुनेछ। तपाईँहरू केवल म त्यति आह्वान गर्न चाहन्छु, त्यहाँ भएका ज्ञानहरूलाई तपाईँहरू लिएर तपाईँहरूको जीवनलाई एउटा सुन्दर बनाउनुहोस्। जरो किलोसँग जोडिनुहोस् नजोडिनुहोस् त्यो तपाईँको व्यक्तिगत विचार हो, र तपाईँ त्यहाँको ज्ञानले तपाईँ समृद्ध बन्नुहोस्, हामी त्यति चाहन्छौँ। प्रत्येक नेपाली समृद्धको यात्रामा अगाडि बढुन्, स्वयं विवेकी बनुन् र आफ्नो जरो किलो आफूलाई स्वयं निर्णय गर्न सक्ने एउटा समृद्ध व्यक्तित्व, परिवार र समाज निर्माणमा अग्रणी बढौँ भन्ने आह्वान गर्दै यहाँहरू समस्या आजको यो सत्सङ्गबाट हामी सबै बिदा हुन चाहन्छौँ। र गुरुजी अन्तिममा केही भन्न चाहनुहुन्छ भने? हजुर धन्यवाद राजनज्यू। हामी चाहे जुनसुकै नामले चिने पनि जुन आत्मरूपान्तरण सबभन्दा ठुलो कुरा हो र जरो किलो हाम्रै अभियान हो, विश्व शान्ति परियोजना हाम्रै अभियान हो, अर्को कुनै एउटै अभियान हो। जसरी रुख टिक्नको लागि एउटा रुखले भ्याएर भने अर्को जरो फाल्छ, अर्को जरोले भेटेन माटो भने झन् फेरि अर्को जरो फाल्छ। त्यस्तै गरेर हामी सबैजनाले हाम्रो यो साझा अभियान हो
र जरोकिलो सदहृदयता र यो सम्पूर्ण जे नाम आए पनि र हामीले आत्मरूपान्तरण गर्दै त्यो परम सत्तामा पुग्ने प्रयास गरौँ। ढिलो कहिल्यै पनि हुँदैन र हामी जहाँ छौँ जसरी छौँ र आजैबाट साना साना कुराबाट हामीले परिवर्तन गर्न सक्छौँ। यो जति भाषण सुने पनि श्रवण मनन र निधिध्यासन पहिला सुन्ने र दुईचोटि त्यसलाई चाहिँ मनन गर्ने र तेस्रो चोटि चाहिँ त्यसलाई व्यवहारमा लिएर आउने हो र तसर्थ आजैबाट हामीले चाहिँ त्यसलाई पालन गरौँ। हामी यही बाँचेको युगमा फेरि माथि गएर आनन्दले एउटै चेतना भएर मिल्नेछौँ र यो अवसर जुन जुर्यो जरोकिलो अथवा सहृदयता अन्तर्राष्ट्रिय समाज राजनज्यू तपाईँहरूको यो स्तुत्य कार्यलाई पुनः पुनः म आभार प्रकट गर्दछु। फेरि अवसर मिल्यो भने फेरि जोडिनेछौँ। यहाँहरू सबैलाई नमन र हामी अब छुट्टिन्छौँ। धन्यवाद। र आजको सत्सङ्ग यहीँ सकिएको पनि घोषणा गर्छु र गुरुजीले हामीलाई जुन एउटा दिव्य प्रवचन दिनुभयो, आफ्नो अनुभव दिनुभयो, यस्तै श्रृङ्खलाबद्ध रूपमा हामी केही थप श्रृङ्खलाहरू पनि लिएर आउने प्रयत्न गर्नेछौँ। र यदि तपाईँहरूसँग पनि आफ्ना वरिपरि यस्तै गुरुहरू हुनुहुन्छ, त्यहाँ हाम्रो नेपाली सभ्यता संस्कारलाई प्रवर्धन गरिरहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गराइदिनु होला भन्दै आजको यो सत्सङ्ग यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, शुभ दिन। सर्वे भवन्तु सुखिनः, वसुधैव कुटुम्बकम्। ओम शान्ति शान्ति शान्ति।